मण्डलीमा, संसारभरि नै विश्वव्यापी मण्डलीमा दुईवटा धारहरू छ। एउटा धारले यो चाहिँदैन, यो सिद्धियो, उहिलेको कुरा खुइलियो, यो पर्दैन, अहिले जसले अन्य भाषा बोल्छ त्यो परमेश्वरबाट होइन, यो चाहिँ भूतबाट हो भनेर एक्सट्रिमली दोष आरोप लगाएको एउटा धार छ। त्यो तराजुमा जोख्ने हो भने नमिलेको धार छ। अर्को धार छ जसले चाहिँ अन्य भाषामा विश्वास गर्छ, तिनीहरूकोमा पनि एउटा धार छ। तिनीहरूले भन्छन् तिमीले अन्य भाषा नबोलेसम्म तिमीले पवित्र आत्माको भरपुरी बक्तिस्मा पाएकै छैनौ, तिमी स्वर्ग पनि जान सक्दैनौ, त्यसैले अन्य भाषामा बोल्नै पर्छ। र नबोल्ने मान्छेलाई उनीहरूले तुच्छ ठान्ने र आफूलाई आत्मिक तपाईँले बडो आत्मिक सम्झने धार पनि छ। र त्यो बिचको द्वन्द मैले देखेको छु। म एकजना बाइबल शिक्षकको रूपमा, म प्रचारक भन्दा पनि तपाईँले सायद परिचयमा थाहा पाइसक्नुभयो म शिक्षक हुँ भनेर। म आफूलाई पास्टर भन्न पनि खासै रुचाउँदिनँ, अब पास्टरल शिक्षक भन्न मिल्ला, त्योभन्दा पनि सही शब्द प्रयोग गर्ने भने म आवाज उठाउने बाइबल शिक्षक हुँ। त्यसैले आजको यो शिक्षा तपाईँहरू कति पुरातन सोचाइ राख्ने व्यक्तिहरूको निम्ति नयाँ हुनसक्छ, ध्यान दिएर सुन्नुहोला। त्यसपछि कतिको निम्ति एकदमै नयाँ चिज हुनसक्छ। म तपाईँलाई बाइबलबाट यी कुराहरू देखाउनेछु। हुन त 1 घन्टाको यो समयमा धेरै कुराहरू गर्न सकिँदैन, तर मोटामोटी कुराहरू म बताउनेछु। कतिजना सुन्ने कान लिएर आउनु भएको छ? यस्तो देखाउनुहोस् त, साथीलाई मुसुक हाँसेर भन्नुहोस् म शिक्षा सुन्नको निम्ति तयारी छु, मेरो आत्मिक कान पनि खुला छ भन्नुहोस् त साथीलाई। हालेलुया, आमेन। अन्य भाषाको सुन्दरता, पहिलो पद हामी हेर्नेछौँ। यो नानीले त्यहाँ लेख्ने काम पनि गरिराख्नु भएको छ। यदि तपाईँले पद छुटाउनु भयो भने त्यहाँ पदहरू हुनेछ र तपाईँले डिस्टर्ब नगरिकन लेख्न सक्नुहुन्छ, पछि घरमा गएर पनि पढ्न सक्नुहुन्छ। पहिला हामी सुरु गर्नेछौँ 1 कोरिन्थी 14 अध्यायको 1 बाट सुरु गर्नेछौँ। 1 कोरिन्थी 14 अध्यायको 1 पद। प्रेमलाई तिमीहरूको लक्ष्य बनाओ, आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाडी बोल्नलाई। अब यहाँ धेरै कुराहरू छ, त्यो महत्त्वपूर्ण कुरा नै हो। क्रिस्चियन जीवनको महत्त्वपूर्ण बुद्धि शिक्षा, बाइबलको निचोड शिक्षा के हो भनेर भन्यो भने प्रेम नै हो। परमेश्वरलाई प्रेम गर, छिमेकीलाई प्रेम गर, आफूलाई प्रेम गर, मानव जातिलाई प्रेम गर। प्रेम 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 त्यो कुरा महत्त्वपूर्ण छ। तर आज म प्रेमको बारेमा भन्दा पनि आत्मिक एउटा वरदानको विषयमा कुराकानी गर्दैछु। त्यसपछि पावलले के भन्दै हुनुहुन्छ? आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख, डिप डिजायर। तिमी जसरी हामी खाना खानुको निम्ति तिर्खा लाग्यो भने पानी एकदमै खोज्दै हिँड्छौँ, भोक लाग्यो भने कहाँ खाना खान पाइन्छ भनेर राम्रो रेस्टुरेन्टहरू खोज्दै हिँड्छौँ, त्यो घरमा पनि खोज्छौँ। त्यसरी नै आत्मिक वरदानहरूको निम्ति तिम्रोमा गहिरो इच्छा, उत्कट इच्छा हुनुपर्छ भनेर पावलले भन्दै हुनुहुन्छ। पावलको बारेमा कुराकानी गर्ने हो भने परमेश्वरले 12 जना प्रेरितहरूमध्ये पछि थप्नु भएको एउटा प्रेरित हो, जो परमेश्वरले अलौकिक तपाईँले उसलाई बोलावट दिनुभयो। र पावललाई हामीले अगमवक्ता भन्न सक्छौँ, पावललाई पास्टर भन्न सक्छौँ, पावललाई प्रेरित भन्न सक्छौँ। पावल राम्रो प्रचारक, इभान्जलिस्टिक प्यासन भएको एकजना, गिफ्ट भएको एकजना व्यक्ति हो। पास्टर भन्न सकिन्छ किनभने उसले पास्टरल पत्रहरू वास्ता गरिराखेर मण्डलीलाई त्यत्रो पत्र लेख्यो र उसले लेखेको पत्र नै मण्डलीको सैद्धान्तिक कोसे ढुङ्गो बनेको छ। त्यो व्यक्तिले व्यक्तिगत रूपमा लेखेको पत्रलाई परमेश्वरले मण्डलीलाई कसरी चल्नुपर्छ भनेर त्यो मार्गदर्शन दिनुभयो, पावललाई चुन्नुभयो। उसको लेख्ने वरदानलाई परमेश्वरले प्रयोग गर्नुभयो। हालेलुया, आमेन। जसको काम छ त्यसले सुनोस्, आमेन। लेख्ने वरदानलाई परमेश्वरले मण्डलीलाई टेवा दिनुको निम्ति हजारौं वर्षसम्म पनि अगुवाई गर्नलाई प्रयोग गर्नुभयो। त्यसैले दान वरदानहरूलाई हामीले तुच्छ ठान्नु हुँदैन, आमेन। कुनै पनि दान वरदानहरू जो परमेश्वरबाट आउँछ त्यसलाई हामीले प्रयोग गरिराख्न आवश्यक छ। र आत्मिक वरदानहरू, अब बाइबलमा वरदानको कुराकानी गर्ने हो भने विशेष गरिकन 3वटा मोटामोटी च्याप्टरहरू छ, अध्यायहरू छ। एउटा अध्याय 1 कोरिन्थी 12 अध्याय। आज म त्यो जहाँ 9वटा 4 पददेखि 11 पदसम्म 9वटा अलौकिक आत्मिक वरदानहरूको बारेमा बताएको छ। अनि आज म अहिले एकछिनमा एउटा मात्रै अन्य भाषाको वरदानको बारेमा मात्रै कुराकानी गर्नेवाला छु। त्यसपछि 1 कोरिन्थी 12 अध्याय सँगसँगै अर्को संयोग छ, सबैमा 12-12 मिलिया छ है। अर्को अध्याय छ एफिसी 4 अध्यायको 11 र 12 पद। एफिसी 4 अध्यायको 11 र 12 पद, जहाँ चाहिँ आत्मिक अगुवापनको वरदानको बारेमा चर्चा गरिएको छ।
पाउलले आत्मिक अगुवापन जसले चाहिँ मण्डलीलाई अगुवाई गर्ने सङ्घ संस्थालाई यस्तो प्रकारको अभियानलाई अगुवाई गर्ने एउटा काममा परमेश्वरले त्यो वरदान भएका व्यक्तिहरूलाई बोलाउनुहुन्छ चर्चको निम्ति परमेश्वरको राज्यलाई सञ्चालन गर्ने कसरी तिनीहरूलाई दिशानिर्देश गर्ने भनेर 5 वटा वरदानहरू छ। त्यसमा प्रेरितहरू छन् जसले मण्डली सुरु गर्छ र सङ्घ संस्था पनि सुरु गर्न सक्छ तिनीहरूले, वा यस्ता प्रकारका सेवकाई जो सुरु हुन्छ यो वास्तवमा प्रेरितीय र प्रोफेटिक अगमबाडिक सेवकाई हो। र प्रेरितहरूको एउटा विशेषता उनीहरू एउटा मात्रै ठाउँमा सीमित बस्दैनन्, उनीहरूको हृदयमा दर्शन फराकिलो हुन्छ र उनीहरू जिल्ला स्तरीय हुन सक्छन्, अञ्चल स्तरीय हुन सक्छन्, देश राष्ट्रिय तबको हुन्छ र उनको विश्वासको अनुपात अनुसार त्यो अन्तर्राष्ट्रिय तबले पनि जान सक्छ। आमेन। यो प्रेयर मिनिस्ट्री एक प्रकारले इलामका दाजुभाइहरू पूर्वका दाजुभाइहरूले सुरु गर्नुभयो, इलाममा मात्रै सीमित छैन किनभने त्यो वरदान नै त्यस्तो चिज हो। अभिषेक आउँदैछ, हालेलुया। अलि चाँडै आउँदैछ जस्तो लाग्यो सोचेको भन्दा अगाडि। त्यो सीमित भएन, इलाममा मात्र सीमित भएन, तर नेपालको विभिन्न जग्गामा गएर यो प्रेरितीय सेवाकाई वा अगमबाडिक सेवाकाई पनि त्यहाँ मिसिएको छ, त्यसलाई उहाँले लैजाँदै हुनुहुन्छ। यो परमेश्वरको योजना हो। प्रेरितीय सेवाकाई एक ठाउँमा स्थिर हुँदैन, तिनीहरू घुमिरहन्छन्, उनीहरूको धेरै मण्डलीहरूसँग प्रभाव हुन्छ। आमेन। यहाँ करेन्ट आयो जस्तो लाग्यो, परमेश्वरको मन र हृदयमा भएका कुराहरू संसारलाई भन्ने काम अगमवक्ताले गर्छ। उसको काम चाहिँ देखाउने हो, परमेश्वरलाई हेर, परमेश्वरको महिमा दे, परमेश्वरलाई तैँले उचाल्नु पर्छ। तेरो सङ्घ संस्था सम्प्रदाय चर्चको झन्डा बोकेर हिँड्ने होइन, त परमेश्वरलाई महिमा दिनुपर्छ भनेर उनले विकृति विसङ्गति प्रति आवाज उठाउँछ। वा जहाँ मण्डली अन्धो भएको छ, गल्ती गरिराखेको छ, त्यसलाई गल्ती देखाउने काम पनि उसले गर्छ। 50% अगमवक्ताको सेवकाई भनेको तपाईले बाइबलमा अध्ययन गर्नुभयो भने 50% सेवकाई उसको सेवा चाहिँ पास्टर प्राय अगुवाहरूको बीचमा केन्द्रित हुन्छ। राजाहरूले गल्ती गरेको छ, नाथन अगमवक्ता गएर भन्छ तैँले गल्ती गरिस्, तैँले व्यभिचार गरिस्, पश्चाताप गर। सामुएल अगमवक्ता थियो, उसले राजा साउललाई गाली गर्यो, तैँले ठिक गरिनस्। अगमवक्ताको सेवकाईलाई हामीले हेर्ने भने कहिलेकाहीँ प्रेमपूर्वक उसले सत्य कुरालाई गाली गर्ने, तैँले बेठिक गरिस् भनेर भन्ने दुःखको कुरा अगमवक्ताको सेवकाईलाई आजभोलि संसारमा मान्छेले मन पराउँदैन। किनभने मान्छेले जहिले पनि हाम्रो चाकडी गरेको तैँले राम्रै गरेछस् भन्ने कुरा सुन्न चाहन्छ र तैँले बेठी गरिस् भन्दाखेरि मन दुख्छ। र अगमवक्ताको सेवा संसारबाट नै एक प्रकारले तिनीहरूलाई जबरजस्तै आइसियुमा हालेर सुइहालेर सुताउने काम मण्डलीका अगुवाहरूले जानेर वा नजानेर गरेको छ। तितो सत्य। एउटा मण्डलीको इतिहासमा एउटा समय थियो जहाँ मूर्ति पूजा भित्रियो, विभिन्न प्रकारका विकृति विसङ्गति मण्डलीमा आयो। तर 500 वर्ष अगाडि मार्टिन लुथर भन्ने एकजना व्यक्ति अगमवक्ताको रूपमा परमेश्वरले चलाउनु भयो र उसले वचन अध्ययन गरेर संसारमा भएको मण्डलीमा मूर्ति पूजा, मरियमको मूर्तिलाई पुज्ने, धूप बाल्ने, मरेको आत्माको निम्ति प्रार्थना गर्ने, मरेको व्यक्ति आत्माको लागि पनि बप्तिस्मा लिने, बाल बप्तिस्माका कुराहरू दिने विभिन्न प्रकारका विकृतिहरू आयो। र त्यो विकृतिको विरुद्धमा र त्यो मण्डलीले यसो पनि भन्यो, तैँले पास्टर पोपहरूले भन्यो तिमीले यो पत्र किन्यो भने तिम्रो पाप मोचनको पत्र हुन्छ, 200 रुपियाँमा तिर्यो भने तिमीले गरेको पापको क्षमा हुन्छ। त्यसैले अर्को वर्ष हरेक वर्ष किन्नुपर्ने विकृति विसङ्गति मण्डलीमा नै आएको थियो। धर्मको व्यापार गर्न थालेका थिए। तर परमेश्वरले मार्टिन लुथरलाई बोलाउनु भयो र उसले होइन, उद्धार पोपले क्षमा भयो भन्दैमा होइन, परमेश्वरसँग सीधा सम्पर्क गर्नुपर्छ, वचन पढ्नुपर्छ भन्ने आवाज उठायो। र त्यही कारणले अहिले हामी प्रोटेस्टेन्ट मण्डली भनेर जो भन्छौँ, मण्डली त्यो अगमवक्ताको देनको कारणले हो। धेरै मान्छेलाई थाहा छैन, 500 वर्ष मात्र भयो मार्टिन लुथरले त्यो अभियान मण्डलीमा भएको विकृति विसङ्गतिको बारेमा बोलेको। त्यसैले त्यो वरदान पनि चाहिन्छ हामीलाई। अर्को प्रचारक छ, एनी हाउ सुसमाचार सुनाऊ। आमेन। उसको मनमा जहाँ बस्दाखेरि पनि उसलाई प्रचार गर्न मन लाग्छ, उता गयो प्रचारकको कारणले चर्च बढ्छ। चर्च वृद्धि देख्ने हो भने, संख्यामा बढ्ने देख्ने हो भने हामीलाई प्रचारकहरू चाहिन्छ। आमेन। अर्को छ शिक्षकले परमेश्वरको वचनले के भन्छ गहिराइमा लैजाने, उसले जटिल कुराहरूलाई सजिलोसँग बुझ्ने बनाइदिने काम गर्छ। प्रोफेसर पनि टिचर नै हो, तर प्रोफेसरले साधारण कुरालाई गाह्रो बनाइदिने काम गर्छ। तर शिक्षकले गाह्रो कुरालाई पनि सजिलोसँग बुझ्ने हिसाबले हो र त चाहिँ यस्तो रहेछ भनेर उसले बताउने काम गर्छ। त्यो पनि परमेश्वरको अभिषेक हो, परमेश्वरले बोलाउनुहुन्छ। अर्को पास्टर चाहिँ मण्डलीको एउटा मुख्य अहिले अगुवाको रूपमा हामीले भन्छौँ।
बगालको गोठालो, वास्ता, प्रेम, फिक्री गर्ने, दुःखको कुरा संसारको मण्डलीमा र नेपालको मण्डलीमा धेरै जसो पास्टरको बारेमा मान्छेहरूलाई थाहा छ। अरू यो 4वटा वरदानको बारेमा यो त त्यस्तै हो भनेर एक प्रकारले जाने नजाने त्यसलाई सुताइएको हेलचेक्राइ गरिएको अवस्थामा छ। परमेश्वरको चाहना हामी शरीरको अङ्गहरू मिलेर काम गरौँ। आमेन। एकअर्कालाई आदर सम्मान गर्दै बढौँ, यो परमेश्वरको चाहना हो। अर्को वरदानको झुण्ड छ, मैले एफिसी 4 अध्यायको 11 र 12 पद भने हाइलाइट मात्रै। अर्को प्रकारको वरदानको झुण्ड छ, तपाईँले रोमी 12 अध्यायमा हेर्नुभयो भने 3 र 6 पदमा हेर्नुभयो भने त्यहाँ चाहिँ अनुग्रहका वरदानहरू भनेर भनिएको छ। मेरोमा समय छैन, हाइलाइट मात्रै। त्यो अनुग्रहको वरदान त्यो चाहिँ व्यवहारिक प्रकारको वरदान हो। मानिसहरूलाई धेरै प्रकारका वरदानहरू परमेश्वरले दिनुहुन्छ व्यवहारिक जगतमा रहनलाई। ती कुराहरूलाई आत्मिक तवरले पनि हामीले प्रयोग गर्न सक्छौँ। तर आज अहिलेको निम्ति हामी निर्दिष्ट तवरले थुप्रै वरदानहरूको भिडबाट एउटा वरदानलाई मात्र हेर्दैछौँ, ब्युटी अफ टङ्ग्स, अन्य भाषाको सुन्दरता। हालेलुया। आमेन। हामी तर समयको कारणले गर्दाखेरि म 10 पद सबैलाई पढ्नलाई उत्साह दिन चाहन्छु। हामी सबैजना मिलेर 10 पद, पहिलो कोरिन्थी 14 अध्यायको 7 देखि 11 हो, तर 10 पदलाई मात्रै हामी समयको कारणले गर्दाखेरि पवित्र आत्माले विभिन्न मानिसहरूलाई बेग्ला बेग्लै प्रकारको वरदान दिनुहुन्छ। तर एउटा वरदान, त्यो 9वटा वरदानहरू छ त्यहाँ, त्यो वरदान मध्ये एउटा वरदानलाई हामी हेर्नेछौँ। सबैले सँगसँगै पढौँ है त। 10 पद, 1 2 3। संसारमा बाहेक धेरै किसिमका भाषाहरू छन्, यी कुनै पनि अर्थहीन छैनन्। पहिलो कोरिन्थी 12 अध्यायको 10 पद, 7 देखि 11 के भयो? सँगसँगै पढौँ न ल। 9 र 10 पद सँगसँगै पढौँ ल। 9 10 11 त्यसो गरी 9 10 11 पढौँ सँगसँगै। 1 2 3। कसैलाई भिन्न भिन्न किसिमका भाषा बोल्ने। आमेन। सबैले भन्नुहोस् त, भिन्न भिन्न किसिमको भाषा। यसलाई हामीले अन्य भाषा भन्न सक्छौँ। अर्को शब्दमा अबुझ भाषा भन्ने सकिन्छ। अझै अर्को पर्यायवाची शब्द स्वर्गीय भाषा पनि भन्न सकिन्छ। यसलाई यो स्वर्गीय भाषा, अलौकिक भाषा, स्वर्गदूतको भाषा पनि भन्न सकिन्छ। विभिन्न प्रकारका शब्दहरू प्रयोग गरिएको छ, तर वरदान त्यही नै हो, हामीले हेरिराखेको विभिन्न भाषाहरू बोल्ने। अब एउटा कुरा चाहिँ नन पेन्टेकस्टल ग्रुपले यसलाई कसरी अनुवाद गर्छ भने, यदि कुनै व्यक्तिले मानवीय क्षमता, ज्ञान, बुद्धिले संसारको विभिन्न भाषा बोलेर त्यसको अनुवाद गर्न सक्छ, कुराकानी गर्न सक्छ भने त्यो पनि एउटा भाषाको वरदान हो भनेर भन्ने एउटा नन पेन्टेकस्टल ग्रुप छ। मलाई लाग्छ त्यो पनि ठिक छ, त्यसलाई पनि नकार्न मिल्दैन। किनभने भाषा सिक्नु, अर्काको भाषा सिक्नु त्यो पनि एउटा ट्यालेन्ट हो, त्यो कला हो, परमेश्वरको आशिष चाहिन्छ र यो कुरा राम्रै कुरा हो। तर यो अलौकिक वरदान भएको कारणले गर्दाखेरि लोकबाट सिकिएको त्यो कुरालाई हामीले अनुग्रहको वरदानको क्याटेगोरी रोमी 12 अध्यायको बक्समा हालेर हेर्नुपर्ने हुन्छ, संसारिक तवरले सिकेको भाषालाई। तर परमेश्वरले दिनुहुने स्वर्गबाट आएको कारणले गर्दाखेरि यसलाई हामीले अलौकिक तवरले परमेश्वरले दिनुहुने भाषाको रूपमा, अलौकिक रूपमा स्वीकार गर्नुपर्ने हुन्छ। त्यसैले त्यो अनुवाद नन पेन्टेकस्टल ग्रुपको अनुवाद पनि नराम्रो भन्न मिल्दैन। तर उनीहरूले अनुग्रहको वरदानमा ढालिदियो भने त्यसलाई अधिक राम्रो हुन्छ भन्ने मलाई लाग्छ। जे होस्, हामी केही पदहरू हेरौँ है त अन्य भाषाको बारेमा। अब अन्य भाषा भनेको भन्दाखेरि कस्तो भने, कोही मान्छे प्रार्थना गर्दैछ, परमेश्वरले उसलाई त्यो अबुझ भाषा, आफूले बुझ्दैन, गजबले उसलाई दिन सक्नुहुन्छ। विश्वासमा उसले बोल्यो भने त्यो कुरा बढ्दै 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 जाने कुरा हो। हामी यसको निम्ति अर्को पदलाई पनि हेर्नेछौँ। पहिलो कोरिन्थी 14 अध्यायको 5 पद। ल, क्वायर ग्रुप कतिको तयारी छ? गीत गाउनलाई राम्रो थियो, नाच्नलाई राम्रो थियो, अब क्वायर ग्रुपलाई जिम्मा दिने त हरेक पदहरू ठ्याक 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 गरेर उठेर दरोसँग पढिदिने। ल, पहिलो कोरिन्थी 14 को 5 पद एकजना पालै पालो गरेर सबैले पढ्ने कोसिस गरौँ। अगाडि फेस गरेर है, क्यामेराम्यानले मजाले खिचिराखेको छ दरोसँग। यो दुईटा क्यामेरा अड भयो जस्तो लाग्यो, त्यसलाई साइडमा लगाइदिउँ मिल्छ भने। पहिलो कोरिन्थी 14 अध्यायको 5 पद मेरो टिभीएस भर्जन हो। तिमीहरू सबैले भाषाहरू बोलेका, तर विशेष गरी भविष्यवाणी गरे मण्डलीले उन्नति पाओस् भनेर अनुवाद गरेन भने
भविष्यवाणी गर्ने नै ऊभन्दा ठुलो हो। एकछिन एउटा पाटोलाई हेरौँ। एउटा पाटोमा पावलले, त्यही प्रोफेसर पावल भनौँ, म पावललाई दार्शनिक देख्छु। क्रिस्चियन एकजना दर्शन शास्त्री, ईश्वर शास्त्री हो, एकजना प्रोफेसर, प्राध्यापक, अहिलेको भाषामा भन्यो भने पिएचडी होल्डर मान्छे। पावलले के भन्दै हुनुहुन्छ, तिमीहरू हरेकले अन्य भाषा बोलेको म चाहन्छु। उसले उत्साह दिँदैछ मण्डलीलाई, एउटा उत्कट इच्छा राख भन्छ, अनि त्यसपछि हरेकले बोल भन्ने म चाहन्छु। पावललाई तपाईँले सोध्नुभयो भने किन भनेर भन्यो भने पावलको विभिन्न पत्रहरू पढ भनेर सायद उहाँले भन्नुहुन्थ्यो होला, तर हाम्रो साथमा पावल हुनुहुन्न, तर उहाँले लेख्नुभएको किताबहरूबाट, पुस्तकहरूबाट हामीले केही छनकहरू प्राप्त गर्न सक्छौँ। अन्य भाषाको विशेषता के छ, यसको महिमा के छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसैले अन्य भाषा यो गजबको वरदान हो, यसले परमेश्वरको महिमा गर्छ। अब अलिकति जानकारी दिउँ। कुनै पनि दान वरदानहरूको बारेमा बाइबलले उत्साह दिइरहेछ भने किन भन्दाखेरि लेख्ने व्यक्तिहरूले लेख्नुहोस्। पहिलो कुरा, कुनै पनि दान वरदानले मण्डलीको वृद्धि गर्छ। आमेन। मण्डलीको वृद्धि गर्नको निम्ति दान वरदानहरूको अहम भूमिका हुन्छ। चाहे त्यो अलौकिक भाषा पहिलो कोरिन्थी 12 अध्यायमा बताएको वरदान होस्, चाहे एफिसी 4 अध्यायको 11-12 पदको कुरा होस्, चाहे रोमीको पुस्तकमा भएको अनुग्रहका वरदानहरूको जुन हुन्, जब विश्वासीले कुनै पनि प्रभुको जनले त्यो वरदानलाई चिनेर परमेश्वरको महिमाको निम्ति, परमेश्वरको राज्यको वृद्धिको निम्ति प्रयोग गर्छ भने त्यसले पहिलो कुरा मण्डलीको वृद्धि गर्छ। अक्षर रूपमा चङ्गाईको वरदान भएको व्यक्तिले चङ्गाईको वरदानलाई प्रयोग गर्छ भने मण्डली बढ्दै बढ्दै जान्छ। आमेन। प्रेरित 3 अध्यायमा याद गर्नुहोस्, पत्रुससँग प्रार्थना गर्ने वरदान थियो। प्रार्थना गर्दै जाँदै गर्दाखेरि एकजना मान्छेले भिख माग्न थाल्यो र पत्रुसले विश्वासको वरदानलाई प्रयोग गर्यो। उसले भने मसँग सुन पनि छैन, चाँदी पनि छैन, तर मसँग जे छ त्यो तिमीलाई दिन्छु। नासरतको येशू ख्रीष्टको नाउँमा हिँडुल गर। त्यो मान्छे जुरुक्क उठ्यो र हिँड्यो र धेरै मानिसहरू उसको त्यो वरदानको कारणले, त्यो निको भएको कारणले मण्डलीमा विश्वासीहरू थपियो। आमेन। कुनै पनि दान वरदानले मण्डलीको वृद्धि गर्छ। कतिजना तपाईँको मण्डलीको वृद्धि भएको देख्न चाहनुहुन्छ? हात उठाउनुहोस्। हालेलुया। क्यामेराले सबैले चाहनुहुन्छ। त्यसैले दान वरदानलाई प्रयोग गर्ने, सानो होस् वा ठुलो होस्, लगातार प्रयोग गरौँ। आमेन। अर्को कुरा, दान वरदानले विकास गर्छ। सबैले भन्नुहोस् त, वरदानले विकास गर्छ। एउटा वृद्धि गर्ने भयो, अर्को विकास गर्छ। विकास भनेको त्यो हुर्कने, बढ्ने, दौड तबडले स्वस्थ हुने भन्ने प्रकारको कुरा हो। त्यसैले विकास हुनुको निम्ति पनि मद्दत गर्छ। कुनै वरदानहरू, प्रचारकको वरदानले मण्डलीको वृद्धि हुनलाई मद्दत गर्छ। प्रचारक जान्छ, एउटा गाउँमा जान्छ, चङ्गाईको वरदानलाई प्रयोग गर्छ वा उसलाई प्रभुले दिनुभएको अनुग्रह अनुसार बोल्छ, मानिसहरू उसको कुरामा प्रभावित भएर मण्डलीमा थपिन्छन् र परमेश्वरको मण्डलीमा तिनीहरू सदस्य भएर आउँछन्। मण्डलीको वृद्धिको लागि, शारीरिक वृद्धिको निम्ति प्रचारकको आवश्यक भयो। तर विकास गर्नको निम्ति कहिलेकाहीँ हामीलाई शिक्षकहरू चाहिन्छ, कहिलेकाहीँ अगमवक्ताहरू चाहिन्छ, कहिलेकाहीँ प्रेरितहरू चाहिन्छ, वा अगमबाडीको वरदानका कुराहरू हुन सक्छन्, वा अन्य भाषाका कुराहरू पनि, जसले आन्तरिक तपाईँले हाम्रो विकास, उन्नति, प्रगति गर्छ। जन्मेर मात्र पुग्दैन। बालबच्चाहरू जन्मन्छ तर हुर्केर स्वस्थ पनि हुनुपर्छ। आमेन। जन्मिने त बच्चाहरू धेरै देखिरहेछन्, कसैको भुँडी भुट्ट भइरहेको हुन्छ, कुपोषण लागेको हुन्छ, होइन? आत्मिक तपाईँले चर्चमा पनि मानिसहरू जन्मेका हुन्छन् तर आत्मिक कुपोषणले ग्रस्त भएका मानिसहरू हुन सक्छ। तिनीहरूलाई रिकेटस रोग लागेको हुन सक्छ, कहिले पनि बढ्न सक्दैन, बामपुर्खे विश्वासी भएर तिनीहरू जिराखेका हुन्छन्। बामपुर्खे। त्यसको निम्ति के चाहियो? हामीलाई ठोस वचन लिएर आउने परमेश्वरका जनहरू, अगमबाडिक प्रकारको सेवकाई भएका व्यक्तिहरू, जसले गर्दाखेरि हामीलाई त्यो पोलियोको डोज दिएको जस्तै नै, भिटामिनको डोजहरू दिएको जस्तै नै, ती कुराहरू परमेश्वरको आत्माबाट आउन सक्छन् र यसले हामीलाई हाम्रो आत्मिकी बामपुर्खेपनाबाट माथि लैजान्छ। हालेलुया। परमेश्वरको वरदानले वृद्धि गर्छ, विकास गर्छ। अर्को कुरा, आनन्द, खुसी लिएर आउँछ। हालेलुया। आनन्द, खुसी लिएर आउँछ। परमेश्वरको कुनै पनि चिजलाई तपाईँले प्रयोग गर्नुभएको छ भने, दिने गिफ्ट कसैकोमा छ भने उसले दियो भने के भयो? सङ्कटमा परेको मान्छेको जीवनमा खुसी लिएर आउँछ। कहिलेकाहीँ खुसीको आँसु, कहिलेकाहीँ ऊ खुसी। दिने वरदान भएको मान्छेले दियो र त्यसले खुसी, खाँचो टर्ने भयो। नाच्नेले नाच्छ, खुसी आनन्द आउँछ। गाउनेले गाउँछ, खुसी आनन्द आउँछ। हामी उफ्रन पाउँछौँ, किन हामी शरीरमा छौँ त,
हामीलाई शरीरमा खुसी आनन्द चाहिन्छ। त्यसैले परमेश्वरले दिनुभएको कुनै पनि दान वरदानहरू जो छ त्यसले आनन्द ल्याउँछ। खाना पकाउने मान्छे त्यो पनि एउटा वरदान हो। त्यो मान्छेले राम्रोसँग पकाएको खाँदाखेरि हामीलाई के हुन्छ? शरीर खुसी हुन्छ। दिनभरिको थकाइपछि राम्रो गर्यो, बुढी तिमीलाई धन्यवाद, वा छोराछोरी तिमीलाई धन्यवाद। हाम्रो मन खुसी हुन्छ, आनन्द खुसी लिएर आउँछ, वृद्धि गर्छ, विकास गर्छ, आनन्द खुसी ल्याउँछ। अर्को कुरा विजय पनि लिएर आउँछ। हालेलुया। कुनै पनि दान वरदानलाई तपाईले विश्वास योग्य तपाईँले परमेश्वर तपाईले दिनुभएको जो तोडा छ त्यसलाई म तपाईँको निम्ति प्रयोग गर्छु भन्यो भने त्यसले विजय पनि लिएर आउन सक्छ। हेर्दाखेरि सानो होला उसको सिप खुबी जे छ, सानो तुच्छ देखिएला मानवीय नजरमा, तर त्यसले विजय लिएर आउन सक्छ। हालेलुया। तपाईले सम्झाउनुहोस्, एक दिन इजरायलको युद्धलाई गोलियात भन्ने ठुलो ज्यान भएको मान्छेले एक्लैले इजरायलीहरूलाई थर्काइरहेको थियो। ओए इजरायलीहरू, तिमीलाई म ठुलो पार्छु, को छ च्यालेन्ज दिने मसँग, आओ। सारा इजरायलीहरू अगुवाहरू थुर कामिरहेको थियो, डराइरहेको थियो। अलिकति डराउने त्यो कमजोर मनका मान्छेहरूको चाहिँ पाइप पनि चिसो भएको थियो होला सायद, थाहा छैन। उ कराउँदाखेरि एक्लै एकजना व्यक्तिले तर्साइदिरहेको थियो परमेश्वरको जनहरूलाई। तर लेकिन परन्तु दाउद एकजना व्यक्ति थियो जसले विश्वासको वरदानलाई प्रयोग गर्यो। हालेलुया। जसले साहसको वरदानलाई प्रयोग गर्यो, जसले आराधना गरेर ऊ तयारी भइराखेको थियो नि, त्यो बलियो त्यो गोठतिर जङ्गलतिर बेडा बचाउँदै ऊ आत्मामा तयारी भइराखेको अवस्थामा त्यो ऊर्जा प्राप्त गर्यो। ऊ त्यहाँ गएपछि उसले देख्यो, यो को हो? यो बेखत्तने जसले हामीलाई यत्रो च्यालेन्ज दिने। र उसले त्योसँग युद्ध गर्नलाई गयो। के गरेर? राजाको ढाल वर्षा तरबार लिएर होइन। राजाले भने पनि थियो, बाबु मेरो लुगा लगाएर जाऊ। उसले लगायो पनि, किनभने राजा हो भने मान्नु पर्यो। एकछिन लगायो, बाउको कट्टु लगा जस्तो भयो बच्चाले। कतिजनाको बाउको लुगा लगाएर हिँड्छन् बच्चाहरू, हात उठाउनुहोस् त। आमाको लुगाहरू। मेरो छोरी सानो छँदाखेरि जोकर नै थियो, अहिले सिरियस छ। एक दिन मेरो लुगा लगाएर कट्टु लगाएर हिँडिरह, हामी सबै हाँस्यौँ। आमाको लिपस्टिक लगाएर आयो, त्यसपछि फेरि हामी हाँस्यौँ। ऊ बाउको जुत्ता लगायो, त्यसपछि फेरि थप्यो, हामी हाँस्यो भनेर। आमाको के चिज ल्याएर लगाइदियो उसले मजाले। बाउ आमाको चिज लगा जस्तो दाउदलाई त्यस्तै भयो। तर दाउदसँग साधारण देखिएको एउटा गिफ्ट थियो, वरदान थियो। के थियो? घुइँत्रो चलाउने। हालेलुया। घुइँत्रो चलाउनु भनेको के ठुलो गिनिज वर्ल्डमा लेखिने कुरा चिज हो, त्यो भाइरल हुने कुरा हो। जब घुइँत्रो हान्न आउँछ अरे, त्यसलाई गोठालोलाई घुइँत्रो हान्न आउँछ अरे। हेर्दाखेरि कुनै बिग समथिङ बिग न्युज बन्ने खालको चिज थियो थिएन। तर परमेश्वरले त्यही साधारण गिफ्ट जो उसँग अनुग्रहको वरदान अनुसारको क्याटेगोरीमा हामीले हेर्न सक्छौँ, त्यही नै थियो। त्यही आफूसँग जे छ त्यही लिएर त्यो गयो र त्यसले यहोवा परमेश्वरको नाउँमा दरोसँग हान्यो। त्यसको पुम्पुरोमा लागेर गोलियात ढल्यो। हालेलुया। दाउदले विजय कसरी प्राप्त गरे हो? आफ्नो साधारणभन्दा साधारण गिफ्टलाई प्रयोग गरेर। त्यसैले विश्वासी जनहरू, तपाईँ जीवनमा खुसी, आनन्दित, वृद्धि, उन्नति चाहनुहुन्छ भने तपाईँ आफ्नैको निम्ति पनि मसँग यो छैन त्यो छैन भन्ने होइन, मसँग जे छ त्यही कुरा परमेश्वरको निम्ति प्रयोग गर्छु। हालेलुया। धेरै पटक विश्वासीहरू असफल हुन्छन्, रुन्चे हुन्छन्, चिहानमा मरुन्जेल पनि तिनीहरू त्यो गन्धन गर्दै पुग्छन् असफल भएर। किनभने उनीहरूकोमा सकारात्मक सोचै हुँदैन, मसँग छैन, साथीकोमा यो छ, त्योसँग त्यो छ, परमेश्वरले त्यसलाई त्यो दिनमा छ, मसँग केही पनि छैन। त्यसैले हाम्रो एकजना लेखकले ठिक प्रकारको गीत गाउनुपर्छ, आशिष गन एक एक। आशिष जब तिमीले गन्छौ आफ्नो जीवनमा भएका तिमी छक्क पर्नेछौ। हालेलुया। मुस्कुका हाँसेर साथीलाई भन्नुहोस्, तपाईँको वरदानलाई मर्न नदिनुहोस्, चलाइराख्नुहोस् भन्नुहोस् त्यहाँ। हालेलुया। तपाईँले देख्नुभयो म शिक्षक हुँ, मसँग धेरै कुराहरू छ। मैले यो बाइबल कलेजमा पढाउने भने झन्डै 30 घन्टा 40 घन्टाको शिक्षा हो। यो वरदानलाई मात्रै कुराकानी गर्ने भने यो रोमी के अरे पहिलो कोरिन्थी 12 अध्यायको कुरालाई गर्ने भने झन्डै यसलाई मात्र 10 घन्टा कम्तीमा पनि लाग्छ, हरेकलाई 1-1 घन्टासँग दरोसँग। तर हाम्रोमा समय छैन, रफ्तारमा म पढ्नुपर्ने हुन्छ। हामी अर्को पदलाई हेर्नेछौँ। पहिलो कोरिन्थी
14 अध्यायको 1 देखि अब 4 पद अन्य भाषा अझै गहिराइमा जाँदैछौँ। अन्य भाषाले के गर्छ, अन्य भाषा किन बोल्न आवश्यक छ भन्ने कुराको रहस्य यहाँ बताइएको छ। क्वायर ग्रुप मध्ये एकजना नानी अगाडि आएर ठुलो स्वरले पढाउनु है त। तयारी खै को तयारी छ है? अगाडि आऊ नानी। मङ्गोलियन चेलीहरू भन्छु म, एउटै क्याटेगोरीमा मैले हालेँ है। मङ्गोलियन भनेको चाहे लिम्बू यस्तो चेप्टो यसरी स्याउ जस्तो ग्याला देखिएका राम्रा नानीहरू मङ्गोलियन। ग्रन्थी 14 को 1 देखि 4 सम्म यसरी लेखिएको छ। टपिक माथि शीर्षकमा छ अगमबाडी र भाषाका वरदानहरू। 1 प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाडी बोल्नका निम्ति, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। तर अगमबाडी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि, उच्चार र सान्त्वनाको निम्ति ऊ बोल्दछ। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ तर अगमबाडी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँदछ। आमेन। धन्यवाद। अन्य भाषामा बोल्नेले कोसँग बोल्छ रे? परमेश्वरसँग बोल्छ। उसको दिमागले के बोल्दैछु भन्ने उसलाई थाहा पनि हुँदैन। भनेपछि बौद्धिक तवरले निष्क्रिय, आत्मिक तवरले सक्रिय। अन्य भाषाको एउटा विशेषता यही हो। भनेपछि उसको आत्मा सजीव हुन्छ, सक्रिय हुन्छ, दिमागले काम गर्दैन। कतिपय अवस्थामा उसले के प्रार्थना गरेको छ उसलाई थाहा हुँदैन। यदि उसकोमा अनुवाद गर्ने वरदान छ भने उसले थाहा पाउँछ, वा अरू व्यक्ति जसलाई परमेश्वरले अनुवाद गर्ने वरदान दिनुहुन्छ तिनीहरूलाई थाहा हुन सक्छ। तर धेरै जसो अवस्थामा अन्य भाषामा बोल्ने मान्छेलाई आफूलाई त्यो थाहा नहुन सक्छ। मलाई लाग्छ 80-90% मानिसहरूलाई आफूले के बोल्दैछु भन्ने कुरा थाहा हुँदैन। 10%लाई सम्भवतः परमेश्वरले त्यो दान वरदान दिनुहुन्छ, उसकोमा त्यो अनुवाद गर्ने वरदान पनि हुन सक्छ। तर बुझेन भन्दैमा हामीले प्रयोग नगर्ने भन्ने कुरा हुन्छ। नबुझे पनि हामी त्यसलाई प्रयोग गर्छौँ। किन? विश्वासमा। यो कुरा जानेर, किनभने परमेश्वरबाट असल कुराहरू आउँछन्। त्यसैले आत्मामा रहस्यमय कुरा बोल्छ, परमेश्वरसँग बोल्छ र उसले आत्मिक सुधार, साहस, शान्ति, सान्त्वना जो अगमबाडीले गर्छ त्यही कुरो कहिलेकाहीँ यो अन्य भाषाले पनि गरिराखेको हुन सक्छ। याकुब 1 अध्यायको 17 पद सबैले मिलेर पढौँ। हामीले यो पद पनि जान्न आवश्यक छ। याकुब 1 अध्यायको दिनुहुन्छ परमेश्वर पिताबाट असल कुराहरू आउँछ भन्ने कुरा सँगसँगै पढौँ है त। याकुब 1 को 17 1 2 3। आमेन। ल बुदागत रूपमा अब लेखौँ है त। अन्य भाषाको विशेषताहरूमध्ये एउटा प्रकारको अन्य भाषा हुन्छ। 1 नम्बरमा लेख्नुहोस्, परमेश्वरले बुझ्नुहुने अन्य भाषा। सबैले भन्नुहोस् त। कुनै मान्छेले अन्य भाषाको वरदान प्राप्त गरेको छ भने त्यो कुरा पहिलो उसमा परमेश्वरले बुझ्नुहुन्छ, किनभने त्यो परमेश्वरले दिनुभएको भाषा हो। त्रिएक परमेश्वरले, पिताले बुझ्नुहुन्छ, पुत्र येशूले बुझ्नुहुन्छ, पवित्र आत्माले बुझ्नुहुन्छ। त्रिएक परमेश्वरले बुझ्नुहुने भाषा। त्यसैले अन्य भाषामा बोल्दै गर्दाखेरि ऊ आत्मामा रहस्यमय कुरा उसले परमेश्वरसँग बोलिराखेको हुन्छ। आत्माले अन्तर्विन्ती, प्रार्थनाका कुराहरू गरेको हुन सक्छ, कहिलेकाहीँ प्रशंसा, स्तुतिका कुराहरू बोलिराखेको हुन सक्छ। यो कुरा हामीले याद गर्न आवश्यक छ। अन्य भाषामा यो प्रशंसाका कुराहरू हुन सक्छन्। परमेश्वरसँग बोल्दाखेरि तपाईँले विभिन्न प्रकारले परमेश्वरको प्रशंसा गर्नुहुन्छ। प्रेरित 2 अध्याय पनि लेखिराख्नुहोस्। प्रेरित 2 अध्यायमा जब मानिसहरूले अन्य भाषामा बोलिराखेको थियो तिनीहरूले परमेश्वरको प्रशंसा गरिराखेको कुरा मानिसहरूले सुने। 2 को 11 पद, 2 को 11 ले भन्छ तिनीहरूले परमेश्वरको महिमा प्रशंसा गरिराखेको थियो। अन्य भाषामा बोलेको छ तर महिमा प्रशंसा, परमेश्वरको बढाइका कुराहरू यी मानिसहरूले 120 जना मानिसहरूले गरिराखेको थियो। त्यसैले
आत्मामा उसले रहस्यमय कुराहरू बोलेको हुन्छ। आमेन। मानवीय तपाईँले बुझ्न सक्दैन, तर आत्मामा उसले रहस्यमय कुरा नै बोलिराखेको हुन्छ। त्यसैले पनि अन्य भाषालाई हामीले तुच्छ ठान्नु हुँदैन वा कुनै पनि वरदानहरूलाई सानो ठुलो भनेर हेप्नु हुँदैन। यो कुरालाई हामीले बुझ्न आवश्यक छ, परमेश्वरको बढाइ गर्ने। अब यो अन्य भाषामा बोल्दै गर्दाखेरि विभिन्न कुराहरू हुन सक्छ। एउटा कुरा तपाईँले परमेश्वरको प्रशंसा, बढाइ, आराधना गरिराखेको पनि हुन सक्छ। आत्मामा एउटा कुरा आराधना प्रशंसा गर्न सक्छ। आत्मामा गीत गाउँदै प्रशंसा गर्ने चिजहरू यो बाइबल सम्बन्ध कुरा हो। अर्को प्रकारको कुरा तपाईँले कहिलेकाहीँ अन्तर्विन्ती गरिराखेको पनि हुन सक्छ। तपाईँलाई थाहा हुँदैन, तर पवित्र आत्माले तपाईँलाई अन्य भाषामा अन्तर्विन्ती, प्रोफेटिक प्रेयर वा स्पिरिचुअल वारफेयरको प्रेयर भनेर भनिन्छ, आत्मिक युद्धको निम्ति तपाईँलाई उहाँले दरोसँग अगुवाई गर्न सक्नुहुन्छ र हामी आत्मामा प्रार्थना गर्दै त्यो मुकाबिला गर्छौँ। त्यो प्रकारको पनि हुन सक्छ। आत्मिक लडाइँ, अन्तर्विन्तीको प्रार्थनाका कुराहरू, यो कुराहरू आउन सक्छन्। परमेश्वरले जब दिनुहुन्छ यो कुरा तपाईँले प्रयोग गर्ने। अब कहिलेकाहीँ तपाईँ अन्य भाषामा गीत गाउनुहुन्छ वा तपाईँले बोलिराख्नु भएको हुन्छ, कहिलेकाहीँ त्यो मेलोडी आउन सक्छ। त्यो मेलोडी आउँदै गर्दाखेरि तपाईँले त्यसलाई रेकर्ड गर्नुभयो भने त्यो एउटा गीत बन्न सक्छ। मलाई लाग्छ मैले धेरै गीतहरू बनाएको छु, तपाईँले सुन्नुभयो होला, तर आजभोलि त्यो नाम लिने चलन छैन एल्बममा। त्यो कारणले गर्दाखेरि मेरो पहिलो गीत मलाई थाहा भए अनुसार अमेरिकामा थिएँ म। बिहान सबेरै 5 बजेको प्रार्थनामा म प्रेयर रुममा जान्थेँ। प्रार्थना गर्दै गर्दाखेरि अन्य भाषामा मैले आत्मामा गीत गाउन थालेँ। आत्मामा गीत गाउँदै गर्दाखेरि मेरो दिमागलाई त्यो मेलोडी मन पर्यो। राम्रो चिज रहेछ यो, मेलोडी मन पर्यो। अनि म लेखक पनि भएको कारणले गर्दाखेरि मैले सानो शब्द कोरेँ त्यसमा, अनि त्यो शब्द कोरेर मैले त्यसलाई त्यही नै प्रार्थना गर्दै गर्दाखेरि आत्मामा गाएँ। अर्को तपाईँले भने मैले आफैलाई नै भनिराखेको रहेछ। दाउदले कहिलेकाहीँ हे मेरो आत्मा त किन खिन्न हुन्छस्, परमेश्वरलाई महिमा दे भने जस्तै नै त्यो प्रकारको शब्द लेखेछु। मेलोडी पहिलो मेरो गीत अन्य भाषामा बोल्दै गर्दा मेलोडी मन पर्यो, मैले त्यसलाई लेखेँ। त्यो शब्द सुन्ने मन छ तपाईँलाई? युकेलेले गरेकै ठ्याक्कै युकेलेले ल्याएको थिएँ मैले, तर चेक गरौँ है त। युकेलेले त साधारण शब्द छ। परमप्रभुलाई धन्यको भन न, परमप्रभुलाई महिमा देऊ न, उहाँको धार्मिकता सदाकाल रहन्छ, उहाँको करुणा अनन्तकाल ठहर्छ। परमप्रभुलाई धन्यको भन न, परमप्रभुलाई महिमा देऊ न, परमप्रभुलाई धन्यको भन न, परमप्रभुलाई महिमा देऊ न, उहाँको धार्मिकता सदाकाल रहन्छ, उहाँको करुणा अनन्तकाल ठहर्छ। हालेलु हालेलुया, हालेलु हालेलुया, हालेलु हालेलुया, हालेलु हालेलुया। मैले राम्रोसँग अभ्यास गर्न पाइनँ। परमेश्वरले दिनुहुन्छ कहिलेकाहीँ तपाईँलाई त्यो अन्य भाषाका कुराहरूमा आउन सक्छन् मेलोडी। अन्य भाषामा पनि गीतहरू, सङ्गीतहरू सृजना हुन सक्छन्। आत्मिक तपाईँले लेखकहरू सजग छन् भने, अरूले आत्मामा गाइराखेको छ भने पनि, सङ्गीतको मान्छेहरू छ भने त्यसलाई प्रार्थनासहित मेलोडी गर्ने आत्मामा गाइएका गीतहरू हुन सक्छन्। परमेश्वरले दिन सक्नुहुन्छ, परमेश्वरले दिनुभएको कुरालाई लेख्ने। एकचोटि म सुर्खेतमा डिटेल स्कुलमा पढाउँदै थिएँ। सुर्खेतमा पढाउने बेलामा हाम्रो विद्यार्थीहरू, सायद इन्डियामा त्यो नानी थियो, इन्डियाबाट फर्केर आएपछि त्यो नानीले मलाई एउटा अनुरोध गर्यो, अङ्कल मैले गीत गाउँथेँ, पहिला धेरै गीतहरू गाउँथेँ, तर मेरो गला आजभोलि किन हो 3-4 वर्ष भयो अवरुद्ध भएको छ, म गाउन पनि सक्दिनँ र मैले अन्य भाषामा पनि बोल्थेँ, अन्य भाषाको वरदान पनि मेरो हरायो र मेरो वरदानै आउँदैन, त्यसैले तपाईँले मेरो यो लागि विशेष प्रार्थना गरिदिनुहोस् भनेर उसले अनुरोध गर्यो। अनि मैले भने ठिक छ, परमेश्वरको हातमा राखौँ, प्रार्थनाको समयमा के हुन्छ भनेर मैले भने। प्रार्थना गर्ने क्रममा एउटा अर्को अनौठो कुरा भयो। मानिसहरू आत्मामा लडिराखेका थिए, आत्मामा गाउँदै थिए, कोही रुँदै थिए, कोहीलाई परमेश्वरले दर्शनमा विभिन्न कुराहरू प्रकट गरिराख्नु भएको थियो। लड्दै गर्दाखेरि अनि मेरो साथमा बाजा थियो, मेलोडी, अर्गन पनि म बोकेर हिँड्छु प्रायः।
अनि मलाई परमेश्वरले एउटा मेलोडी दिनुभयो माउथ अर्गनमा घुम्दै थिएँ घुम्दै थिएँ अनि त्यसको समयपछि केही समयपछि हेरेँ एकजना त्यो बहिनी जसले रिक्वेस्ट गरेको थियो अङ्कल मेरो निम्ति प्रार्थना गरिदिनुहोस् दुईवटा कुराको निम्ति गीत आओस् भनेर र अन्य भाषा पनि आओस् भनेर अचम्मको कुरा परमेश्वरले उसलाई गजबले के गरिदिनु भयो भने ऊ त्यो लडिराखेको थियो र लडेको बेलामा उसले आत्मामा गीत गाउन थाल्यो आत्मामा सुन्दर गीत गाउन थाल्यो त्यो अन्य भाषामा गीत गायो र उसले गीत गाउँदै थियो अनि मैले भने त्यसले अनुरोध गरेको थियो त्यो कुरा त पुरा हुँदैछ अनि मेरो ध्यान अरूतिर गइरहेको थियो कक्षाभरि नै जानुपर्ने त्यहाँ त थुप्रै मान्छेहरू हुन्छ र उसकोमा म फेरि गएँ एकदमै राम्रो मेलोडी थियो त्यो एकदमै मिठो मेलोडीमा उसको चाहना परमेश्वरले गजबले पुरा गर्नुभयो उसको दुईवटा प्रार्थना थियो चाहना मेरो गला अवरुद्ध छ त्यो फर्केर आओस् म गीत गाउन चाहन्छु मिठो प्रकारले गीत गाउँदै थियो अन्य भाषा हराएको थियो भनेर भन्दै थियो ऊ त्यो अन्य भाषामा उसले अब गीत गाउँदै थियो उसले पहिला कहिले पनि गाउँदैन थियो रे आज गीत पनि गाउँदै थियो हालेलुया परमेश्वरले हामीलाई कहिलेकाहीँ छक्क पार्नुहुन्छ अब अन्य भाषा यो रहस्यमय अलौकिक भाषा हो यसलाई मानवीय तपाईँले कहिलेकाहीँ बुझ्न सक्दैनौँ र नम्रता पनि चाहिँदो रहेछ अन्य भाषा बोल्नलाई नम्रता पनि चाहिन्छ मलाई हिन्दी भाषा बोल्न आउँदैन यिनीहरूका मान्छेहरूसँग भाइ आपका हिस्सा हुआ हमारा टाउको में बहुत गला कुडुङ हो रहा है कति लाज लाग्छ नि नजान्दाखेरि अर्काको भाषा नजानिकन बोल्दाखेरि त लाज लाग्छ नम्रतामा जे हुन्छ काम चलाउ प्रकारले बोल्नुपर्छ भने परमेश्वरले दिनुहुने जो चाहिँ न बुवाबाट न आमाबाट काहीँ पनि नबोल्ने मान्छेले के भन्ला उसले के भन्ला नबुझ्ने यसको अनुवाद पनि हुँदैन त्यसैले किन बोल्ने भनेर हामी हुन सक्छौँ तर धन्य नम्र हुनेहरू जो नम्र हुन्छ परमेश्वरले तिनीलाई उचाल हुन्छ कहिलेकाहीँ अन्य भाषा बोल्नलाई नम्रता पनि चाहिन्छ विशेष गरिकन बौद्धिक व्यक्तिहरूलाई नम्रताको आवश्यक पर्छ जसले दिमाग बढी चलाउँछ नि किन प्रयोग गर्ने यो त हल्ले पार्टी पेन्टिकोस्टलको लागि मात्र शिक्षा मलाई चाहिँदैन भन्ने हुनसक्छ अनि तिनीहरूले कहिलेकाहीँ आफूले त स्वीकार गरेन अरूलाई साह्रै विरोध गरेर यो कुरा पनि गर्छन् त्यो कुरा गर्नु हुँदैन परमेश्वरले दिनुभएको वरदान तपाईँकोमा नहोला तर अरूकोमा छ भने उसलाई बोल्न दिउँ उसलाई आनन्द खुसी लाग्छ भने हामीले किन टाउको दुखाउने आमेन र हामीले नबोल्दाखेरि हामीलाई त्यो घाटा हुनसक्छ बोल्नेलाई बोल्न दिउँ र मनाइ नगर पनि भनेको छ बाइबलले यो कुरा हामीले बुझ्न आवश्यक छ पहिलो कुरा हामीले के हेऱ्यौँ अन्य भाषा स्वर्गको परमेश्वरसँग बोलिने भाषा हुनसक्छ दोस्रो प्रकारको अन्य भाषा रहस्यमय छ यो स्वर्गदूतको भाषा पनि हुनसक्छ स्वर्गदूतले बोल्ने भाषा हुनसक्छ अब एउटा कुरा भनौँ धेरै मान्छेले के भन्छ भने संसारभरि किन सबैले एउटै प्रकारको अन्य भाषा बोल्छ भनेर प्रश्न गर्छन् मेरो यो कक्षामा पनि प्राय प्रश्न आउँछ सबैको एउटै छ नि नकल गरेको क्या हो तपाईँलाई त्यसको सिम्पल तर्क दिउँ नेपालको मान्छे नेपालको चारै कुनामा गयो भने नेपाली एउटै हुन्छ कि हुँदैन एउटै सुनिन्छ कि सुनिँदैन हेलो सुनिन्छ तामाङ मान्छेहरू संसारको जहाँसुकै जाओस् एउटै कुरा सुनिन्छ कि सुनिँदैन एउटै सुनिन्छ त्यसैले हामीले त्यो दिमाग लगाउनु पर्दैन त्यसैले स्वर्गको परमेश्वरको भाषा उसलाई मिलेको छ भने अधिकांश ठाउँमा सबैले एउटै कुरा बोल्न सक्छ त्यही कुरा स्वर्गदूतको भाषा उसलाई मिलेको पनि हुनसक्छ त्यो पनि हुनसक्छ अब यो कुरा कहाँ छ पहिलो कोरिन्थी 13 अध्यायको 1 पदमा एउटा रहस्यमय कुरा छ झट्टै हेर्दाखेरि हामीले पढिराखेको प्रेमसँग सम्बन्धित छ तर एउटा रहस्य त्यहाँ भित्र अगमबाडिक तपाईँले परमेश्वरले पावलद्वारा त्यो रहस्य हामीलाई दिनुभएको छ पहिलो कोरिन्थी 13 अध्यायको 1 पद सबैले सँगसँगै पढ्नेछौँ मण्डली ताजा भएका व्यक्तिहरूले हुन त तपाईँहरू भोकमा हुनुहुन्छ हामीले खाएका छैनौँ होइन एकछिन है अब त्यो प्रेमको बारेमा कुराकानी गरिएको छ तर त्यो कुरालाई साइडमा राखौँ तर पावलले के भन्दैछ मैले मानिसहरूको भाषामा स्वर्गदूतको भाषामा बोलेँ तर मसँग प्रेम छैन भने म काम लाग्दो छैन भनेर भन्यो ठिक छ घन्टा जस्तो हुन्छु भने ठिक छ त्यो पाटोलाई एकतिर राखौँ तर रहस्य के बताइदियो स्वर्गदूतको भाषा अन्य भाषामा कसैले बोल्दैछ भने त्यो स्वर्गदूतले बुझ्ने भाषा छुट्टै एउटा स्वर्गदूतको भाषा पनि त्यो मान्छेलाई मिलेको हुनसक्छ स्वर्गमा बोल्ने त्यसैले हामीले यसलाई अझै पनि अलौकिक भाषा भनेर भन्न सक्छौँ
स्वर्गदूतले। अब किन परमेश्वरले एउटा परमेश्वरको भाषा छुट्टै, परमेश्वरसँगको डाइरेक्ट कनेक्सन, प्रधानमन्त्रीको फोन नम्बर तपाईँलाई दिएको जस्तै नै हो, वा प्रधानमन्त्रीको कार्यालयको फोन छुट्टै छ, पर्सनल हुनु एउटा कुरा हो, कार्यालयको फोन हुनु अर्कै कुरा हो। त्यहाँ पिउनले, अरू व्यक्तिहरूले पनि, सेवकहरूले उठाउँछन् नि, राष्ट्र सेवकहरूले। त्यस्तै नै हो, कसैलाई त्यो कुरा पनि हुनसक्छ, कसैलाई त्यो कुरा हुनसक्छ। त्यसैले परमेश्वरले स्वर्गदूतको भाषा पनि तपाईँलाई दिनुहुन्छ। अब यो स्वर्गदूतसँग तपाईँले आत्मिक तपाईँले प्रार्थना गर्दै गर्दा, प्रशंसा गर्दै गर्दाखेरि कहिलेकाहीँ स्वर्गदूतहरूसँग मिलेर आराधनामा तपाईँ सहभागी भएको हुनसक्छ। स्वर्गदूत पनि हाम्रो भाषामा त्यसले गाउँदैछ, आओ हामी पनि जागौँ भनेर आत्मामा अदृश्य रूपमा तिनीहरूले परमेश्वरको महिमा प्रशंसा गर्न सक्छन्। हालेलुया। रहस्यमय कुरा हामीले देख्दैनौँ होला, एक्लै होला, वा हामी प्रार्थना गर्दै गर्दा कहिलेकाहीँ स्वर्गदूतलाई हामीले आत्मामा भनिराखेका छौँ, मेरा सेवकहरू, परमेश्वरले मलाई सेवा गर्नलाई पठाउनु भएका स्वर्गदूतहरू, आओ मलाई मद्दत गर भनेर अन्य भाषामा बोलिराखेको होला। यो रहस्य कहाँ छ? हामी त्यसलाई पनि हेर्नेछौँ। हिब्रूको पुस्तकमा एउटा गएको 14 पद सबैले ठुलो स्वरले मिलेर पढ्नेछौँ। स्वर्गदूतको भाषा पनि हुनसक्छ भनेर मैले बताएँ, किनभने त्यसको कुरा यहाँ एउटा रहस्यमय ढङ्गमा फेरि हिब्रू पुस्तकका लेखक, धेरै विद्वानहरूले हिब्रूको पुस्तक पनि पावलले नै लेखेको हो भनेर विश्वास गर्छन्। अब ठ्याक्कै त्यो कुरा नभएको कारणले गर्दाखेरि हामीले गेस गर्न सक्छौँ, तर हो नै भनेर भन्न मिलिहाल्दैन, हो भन्ने सम्भावना धेरै छ। त्यही व्यक्तिले बताएको कुरालाई हेर्नेछौँ। हिब्रू 1:14 पद सबैले ठुलो स्वरले पढौँ, सँगसँगै 1 2 3। के भनेको छ? स्वर्गदूतहरू को अरे? सेवा गर्ने आत्माहरू। कसलाई सेवा गर्ने? परमेश्वरको सेवा हो, परमेश्वरको पनि गर्छ, तर परमेश्वरका चुनिएका, मुक्ति पाएका मानिसको सेवा गर्नलाई हाम्रो बडीगार्डहरू हो। हालेलुया। तपाईँको बडीगार्ड स्वर्गदूतहरू परमेश्वरले खटाउनु भएको छ, अनि त्यो बडीगार्डसँग कहिलेकाहीँ आत्मिक रहस्यमय तपाईँले कुराकानी गर्छौँ। कहिलेकाहीँ हाम्रो यो चितवनमा चौधरीहरूको धेरै ठाउँ छ, मोटरसाइकल एक्सिडेन्ट हुन्छ अनि मान्छेहरू आएर लफडा गर्छन्, अनि तुरन्तै एकजना चौधरी भाइले फोन गरेर चौधरी भाषामा उसको ग्रुपलाई बोलाउँछ, हाम्रै मान्छे रहेछ, छोडिदिए। चौधरी बोल्न साथ सबै हाम्रै मान्छे रहेछ, छोडिदिए, भयो, मिल्यो। नेवारीमा बोल्न थाल्यो भने हाम्रै मान्छे रहेछ, खतम जुल, आफू आफू जुझ्नु हुँदैन भनेर मिलाएर पठाइदिइहाल्छ। भाषामा शक्ति छ। हालेलुया। तपाईँले जब अन्य भाषामा बोल्नुहुन्छ, कहिलेकाहीँ स्वर्गदूतलाई तपाईँले आत्मामा बोलाइराखेको हुनसक्छ, आओ तिमीहरूको ड्युटी गर, र तिनीहरू आएर गर्न पनि सक्छन्। यो मेरो व्यक्तिगत विचार हो यसमा, किनभने 1:14 पदले के भन्छ? स्वर्गदूतलाई परमेश्वरले हाम्रो निम्ति सेवा गर्नलाई खटाउनु भएको छ। अनि कहिलेकाहीँ त हामीले भन्नु पर्यो नि त, येशू प्रभुले मत्ती 7:7 माग त तिमीलाई दिने भयो, दिइनेछ। कहिलेकाहीँ स्वर्गदूतलाई हामीले आएर गर्देऊ, मद्दत गर पनि भन्न आवश्यक छ। आत्मामा प्रार्थना गर्दै गर्दा परमेश्वरसँग पनि कनेक्सन छ, स्वर्गदूतलाई पनि हामीले भनिराखेको हुन्छ, आऊ तिम्रो ड्युटी गर। कहिलेकाहीँ जिम्मेवारी दिनुपर्छ। मान्छेहरू चुप लाएर बस्छन् नि, एक थरीको मान्छेहरू हुन्छन् चुप लाएर बस्ने, उसलाई नभनेसम्म गर्दैन। अनि कहिलेकाहीँ स्वर्गदूत पनि त्यस्तै छन् भने आत्मामा त्यसले सजीव बनाउँछ, सक्रिय बनाउँछ र उसलाई लिएर आउन सक्छ। तेस्रो अन्य भाषा, तेस्रो किसिमको अन्य भाषा, यो अन्य भाषा कुनै संसारको एउटा भाषा हुन सक्छ। संसारमा बोलिने विभिन्न भाषाहरूमध्ये एउटा भाषाको रूपमा उसलाई परमेश्वरले त्यो वरदान दिनुभएको हुन सक्छ। बोल्नेको निम्ति अबुझ भाषा हो, अन्य भाषा हो, अलौकिक हो उसले प्राप्त गर्दाखेरि, तर बोल्ने व्यक्तिलाई संसारको सबै मान्छेहरूलाई जम्मा गर्ने भने तिनीहरू कोही न कोही मान्छेले बुझ्न सक्छ। प्रेरित 2 अध्यायमा वास्तवमा त्यही नै भएको। प्रेरित 2 अध्यायको 1 देखि तलपट्टि हामीले हेर्दै गऱ्यौँ भने त्यो पनि पढौँ है त। प्रेरित 2 अध्याय पढ्नुहोस् त सबैले। प्रेरित 2 अध्यायको केही महत्त्वपूर्ण पदहरूलाई मात्र हामी हेर्नेछौँ। 2 अध्यायमा एउटा रहस्य छ। जब पेन्टिकोस्टको दिन आयो, तिनीहरू सबै एक ठाउँमा भेला भएका थिए, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तो एउटा आवाज आयो र तिनीहरू बसेको घर पुरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परेर भाग भाग भएर तिनीहरू हरेक माथि बसे। 4 पद सबैले सँगसँगै पढौँ, 1 2 3। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। एक दुईवटा रहस्य हेरौँ।
अन्य भाषाहरूमा बोल्न लागे। कहिलेकाहीँ त्यो बोल्ने मान्छेलाई स्वर्गको भाषा, परमेश्वरसँगको बोलिने भाषा आउन सक्छ। कहिलेकाहीँ उसलाई अलिक फरक किसिमको आउन सक्छ, स्वर्गदूतले बोल्ने प्रकारको भाषा पनि आउन सक्छ। कहिलेकाहीँ यही संसारमा भएका मानिसहरूले बोल्ने हजारौँ भाषाहरूमध्ये एक दुईवटा भाषा आउन सक्छ। त्यही कारणले गर्दाखेरि बोल्दाखेरि कहिलेकाहीँ एउटै जस्तो पनि सुनिन्छ, कहिलेकाहीँ फरक पनि हुन सक्छ। त्यसैले बोल्ने मान्छेलाई पनि अचम्म लाग्ला, हिजो अस्ति मैले अर्को बोल्दै थिएँ, आज अर्कै प्रकारको किन भयो भन्ने त्यो हुनसक्छ। त्यो कुरा बाइबल सम्मत छ। फरक फरक परमेश्वर सृजनात्मक हुनुहुन्छ। सबैले भन्नुहोस् त, परमेश्वर सृजनात्मक भनेको के हो? अनेक युक्ति रच्नु हुने, क्रिएटिभिटीलाई मन पराउनु हुने। उहाँले तपाईँलाई एउटै प्रकारले मात्रै, एउटै कुरा मात्र दिनुहुन्छ भन्ने कुरा छैन। उहाँलाई सृजनात्मक कुरा मनपर्छ। उहाँले विभिन्न कुरा तपाईँलाई दिन सक्नुहुन्छ। बाइबलले के बताउँछ? तिनीहरू विभिन्न भाषाहरूमा बोल्न लागे, एउटा मात्रै भाषा भनेर भनेको छैन। त्यसैले पनि हरेक मान्छेले बुझ्न आवश्यक छ, यो वरदान केवल पेन्टिकस्टको दिनको लागि मात्र होइन, त्यो समूहको लागि मात्र होइन, तर मण्डलीको वृद्धि र विकासको निम्ति परमेश्वरले आज पनि दिइराख्नु भएको छ। आजको लागि पनि हो। र प्रभु येशूको आगमन नभएसम्म उहाँको दान वरदानहरूले काम गरिरहन्छ। किनभने वृद्धि र विकास त्यो बेलासम्म चाहिन्छ नि, जबसम्म हामी उठाइ लाँदैनौँ वा मरिजाँदैनौँ। नमरेसम्म हामीले मण्डली जागरुक भइरहेसम्म यो वरदानहरू सबैको समानुपातिक रूपमा समान किसिमले प्रयोग हुनुपर्छ। यसले मण्डलीको सन्तुलित विकास गर्न सक्छ, विश्वासीको विकास गर्न सक्छ। त्यसैले अगमबाडीहरूलाई जस्तै अन्य भाषालाई पनि हामीले तुच्छ ठान्नु हुँदैन। विभिन्न भाषाहरू। अब अर्को पदलाई हेरौँ है त। तलपट्टि त्यो मान्छेहरू कतिवटा भाषामा बोलिएको हामी तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ। तिनीहरू 5 पद, स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरुशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि तिनीहरू हरेकले आफ्नो भाषामा तिनीहरू बोलिरहेका सुन्यो। तिनीहरू सबै आश्चर्यचकित भएर अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् त? कसरी तिनीहरूले हरेकले हाम्रो आफ्नो मातृभाषामा बोलेको हामी सुन्छौँ? तपाईँले त्यहाँ गन्नुभयो भने त्यहाँ 17 किसिमको भाषा बोल्ने मान्छेहरूको जमात छ र हरेकले ल्याटिन भाषामा, रोमीमा, स्पेनिसमा, पोर्तुगिजमा, युगान्डाको विभिन्न देशको भाषामा तिनीहरू बोलिराखेको विभिन्न प्रकारका त्यहाँ तोकिएको छ नामै। मैले अलिकति थप्दै गएँ। यो विभिन्न प्रकारको भाषामा बोलिराखेको छ यहुदियाको मान्छेहरू। याद गर्नुहोस् है, गालिलको मान्छे, यिनीहरूलाई परमेश्वरले अलौकिक भाषा दिनुभयो। अब यो भाषा संसारको एउटा भाषामध्ये परेछ। अब यसलाई मान्छेले कसरी पनि अनुवाद गर्छन् भने परमेश्वरको स्वर्गीय भाषा तिनीहरूले बोलेको, तर सुन्नेहरूले चाहिँ आफ्नो भाषामा सुने भनेर पनि भन्छन्। त्यो पनि तर्क गर्न सकिन्छ। तर मलाई के लाग्छ भने परमेश्वरले बेग्लै प्रकारको भाषा मान्छेलाई दिनुहुन्छ। एउटालाई चाइनिज हुनसक्छ, अर्कोलाई कोरियन, अर्कोलाई मङ्गोलियन, विभिन्न प्रकारको कुराहरू हुनसक्छ। मलाई थाहा छ एकचोटि सिङ्गापुरमा एकजना इन्डियाबाट पढ्नको निम्ति सिङ्गापुरमा गएको थियो, चाइनिजहरूको ठाउँमा। प्रार्थना गर्दै चर्चको आराधनाको समयमा, विशेष सभामा एकजना इन्डियन मान्छेले आत्मामा अन्य भाषाको वरदान प्राप्त गरेछ। उसले प्रशंसा अन्य भाषामा बोल्न थाल्यो। भर्खरै इन्डियाबाट सिङ्गापुर गएको। अनि उसको चाइनिज साथीहरू छक्क परेर हेऱ्यो। उसले मनमै सोचिरहेछ, प्रार्थनाको समयमा बोल्नु भएन, आफै यो इन्डियन मान्छे भएर पनि कस्तो राम्रो स्तरीय चाइनिज भाषा बोल्दैछ भनेर उसलाई लागेछ। आराधना सबै सकिसकेपछि यो जवान भाइ पनि खुसी भएको छ, परमेश्वरले मलाई अन्य भाषाको वरदान दिनुभयो भनेर। उसको धेरै चाहना थियो, तर सिङ्गापुरमा पढेको क्रममा उसले प्राप्त गर्यो। सकिसकेपछि त्यही चाइनिज एकजना साथी आएर, जो नजिकै बसेको थियो, उसलाई आएर चाइनिज भाषामा नै कुराकानी गर्न थाल्यो। अनि यो मान्छे छक्क पऱ्यो, अरे तपाईँले के भन्नुभयो? अनि यो फेरि चाइनिज छक्क पऱ्यो, तपाईँलाई चाइनिज आउँदैन? उसले भन्यो, मलाई चाइनिज आउँदैन। फेरि उसले भन्यो, तपाईँले अघि आराधनाको समयमा के भाषा बोल्नु भएको थियो? उसले भन्यो, मलाई थाहा छैन, परमेश्वरले अन्य भाषाको वरदान दिनुभएको। अनि त्यो मान्छेले फेरि थपेर भने, तपाईँले जुन चाइनिज भाषामा प्रशंसा गरिराख्नु भएको थियो
त्यो यहाँको एकदमै टप लेभलको साहित्यकारहरूले प्रयोग गर्ने स्तरीय भाषामा तपाईँले परमेश्वरको प्रशंसा स्तुतिका कुरा गर्दै हुनुहुन्छ। यो इन्डियन मान्छे छक पर्यो हो र कहिलेकाहीँ अन्य भाषा बोल्दाखेरि तपाईँलाई संसारकै भाषा पनि हुनसक्छ। विराटनगरमा हामी एउटा सभामा थियौँ, हाम्रो वाइएमको एउटा सभामा एकजना 14 वर्षको बहिनी लड्यो, मानिसहरू नाच्ने गाउने विभिन्न कुराहरू गर्दै थियो। एकजना बच्चीले गीत गाउन थाल्यो, हालेलुया, अन्य भाषामा। त्यसले गीत के गाउँदै थियो, उसको साथमा हुने कोरियन बुझ्ने हाम्रो केही दिल्लीराम पौडेल हुनुहुन्छ, उहाँले भन्नुभएको कुरा। त्यसपछि त्यो अहिले एनसिएसको महासचिव, अनि उहाँले भन्नुभएको त्यो नानीले 14 वर्षको नानीले विराटनगरमा अन्य भाषामा गीत गाउँदै थियो। दिल्लीरामलाई कोरियन भाषा आउँछ, कोरियन भाषा, र गएर नजिकै हेऱ्यो र दिल्ली खुसी हुन थाल्यो, ओए यो बच्चीले त कोरियन भाषामा गीत गाउँदैछ। म सङ्गीतमा रुचि भएको कारणले सोधेँ के गाउँदै थियो उसले, अनि दिल्लीले सुनाउनु भयो, उसले यसु मलाई गर्छन् प्यार, यो हो बाइबलको सार। हालेलुया। बच्चीले आत्मामा कोरियन भाषामा गीत गाउँदैछु। त्यसैले मैले तपाईँलाई भन्दै, तेस्रो किसिमको भाषा संसारको भाषा हुनसक्छ। एउटा स्वर्गको भाषा, परमेश्वरले बोल्ने सिधै परमेश्वरको गोप्य भाषा भनौँ वा के छ, स्वर्गको गएपछि हामी अझै राम्रो त्यसलाई बुझाउँला। स्वर्गदूतको भाषा पनि हुन्छ, संसारकै एउटा भाषा। कहिले यो भाषा हुनसक्छ, कहिले अर्को प्रकारको भाषा पनि हुनसक्छ। अब फेरि प्रश्न त्यही नै हो, किन सबैले बोलेको भाषा एउटै सुनिन्छ? उत्तर त्यही नै हो, नेवारी भाषा संसारको जुनसुकै कुरामा गए पनि एउटै सुनिन्छ। ख कि म खुला? ख कि म खुला? ख। जाने मरु कतिजना नेवार छ यहाँ? कहाँ? यता पनि छ। हो, आउँछ नेवारी भाषा आउँछ। आजभोलिको पुस्तालाई नेवारी भाषा जाने मरु नेवार मात्र हुन्छ। त्यसैले आफ्नो भाषाहरू पनि सिक्नुहोस् है, सबैजना आफ्नो भाषाहरू सिकेको राम्रो। सुनुवार भाषा होइन तपाईँहरूको? सुनुवार भाषा बान्तावा, जहाँ गयो पनि राई होइन, बान्तावा एउटै हुन्छ नि। त्यसैले किन फरक बोल्यो, किन एउटै बोल्यो भनेर कसैले कम्प्लेन गर्न आवश्यक छैन। त्यो लजिकल विचारै हो। तपाईँको आफ्नो भाषा तपाईँले बोल्दाखेरि संसारको जुनसुकै कुरामा गयो भने जमातले त्यही बोल्ने त्यही हो नि। अलिकति लवज फरक होला, फरक हुन्छ, तर एउटै सुनिन्छ। त्यसैले हामीले गुनासो गर्न आवश्यक छैन। मनमा धेरै कुरा थियो, समय निकै गएको कारणले गर्दाखेरि अब एक दुईवटा अरू कुराहरू थपौँ। अब यो त भयो मण्डलीमा भएको अर्को एउटा ठुलो सैद्धान्तिक समस्या। एउटा मण्डली, अब अर्को विशेषता, चारौँ कुरा भनौँ, यो अन्य भाषाको चारौँ कुरा। कुनै अन्य भाषाहरू व्यक्तिगत प्रयोजनको भाषा हुन सक्छ, व्यक्तिगत उन्नति प्रगति वृद्धिको भाषा हुन सक्छ। लेख्ने भए लेख्नुहोस्, व्यक्तिगत प्रयोजनको भाषा। जब त्यो व्यक्तिले अन्य भाषामा बोल्छ, त्योले परमेश्वरसँग आराधना प्रशंसा गरेको हुन सक्छ। परमेश्वरसँगको कनेक्सन पहिलो बुदामा भएको जस्तै उसले परमेश्वरको स्तुति प्रशंसा बढाएका कुराहरू प्रेरितको पुस्तकमा तिनीहरूले त्यो कुरा गरिराखेका थियो नि, त्यही कुरा मानिसले गरेको हुन सक्छ। कहिलेकाहीँ त्यो मान्छेले आत्मिक लडाइँको प्रकारको प्रार्थना व्यक्तिगत रूपले स्वर्गदूतलाई गुहार मागेको पनि हुन सक्ने भयो होला, वा आत्मामा उसले विकास गर्छ। यसको निम्ति फेरि एउटा पदलाई पढ्नेछौँ, कोरिन्थी 14 अध्यायको 2 र 4 पद। सबैले पढौँ, सँगसँगै पढौँ है त, ध्यान दिनुपर्छ वचन। ल, पहिलो कोरिन्थी 14 अध्यायको 2 पद, सँगसँगै 1 2 3। तीन र 4 पद पनि पढौँ त। अन्य भाषामा बोल्नेले के गर्छ? बोल्नेले आत्मिक वृद्धि गर्दछ। 4 पद, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ। पर्सनल एडिफिकेसन, व्यक्तिगत प्रयोजनको भाषा भनेर भन्दाखेरि मूलतया तपाईँले त्यो आत्मामा बोल्दाखेरि आत्माको एक्सर्साइज हो। आमेन। जिम गर्ने भाइहरू कतिजना छ यहाँ? वा ऱ्याकेट खेल्ने, भलिबल, ब्याडमिन्टन, फुटबल कतिजना खेल्छ? हात उठाउनुहोस् त। ओके, तपाईँको शरीर तन्दुरुस्त हुनुको निम्ति हामीले एक्सर्साइज गर्नुपर्छ। साइकल चल्ने होला, खेल्ने, गर्ने विभिन्न चिजहरू। जसै हामीले त्यो बडी एक्सर्साइज गर्छौँ, त्यसले हाम्रो शरीरको मसल्सलाई बलियो बनाउँछ। बेन खिच्ने
दुई, तीन, चार, पाँच। धेरै गर्दैन। जसै हामी शारीरिक एक्सर्साइज गर्छौँ यसले हाम्रो शरीरलाई तन्दुरुस्त हुनलाई मद्दत गर्छ। आमेन। त्यस्तै गरिकन जब हामी अन्य भाषामा बोल्छौँ यसले हाम्रो आन्तरिक मसल्सलाई बलियो बनाउँछ। हालेलुया। तपाईँ आत्मिक तौरले बलियो हुन चाहनुहुन्छ भने तपाईले अन्य भाषाको वरदानलाई प्रयोग गर्नु राम्रो कुरा हो। यसले आन्तरिक विकास गर्छ, आन्तरिक सुधार गर्छ। कहिलेकाहीँ डरको आत्माका कुराहरू हुन सक्छन्, तपाईलाई अप्ठ्यारो लाग्ने कुराहरू हुन सक्छन्। जब अन्य भाषामा हामी बोल्छौँ यसले हामीलाई मजबुत बलियो बनाउँछ। एकचोटि म नयाँ प्रचारक थिएँ काठमाडौँमा हुँदाखेरि मलाई एउटा चर्चले निम्तो दियो बोल्नको निम्ति। बोल्ने क्रममा परमेश्वरले मलाई वचन दिनुभयो, म वचनमा तयारी थिएँ कुन चाहिँ विषय। तर चर्चमा गइसकेपछि म एकदमै प्रायः त्यहाँ बुढापाकाहरू हुनुहुन्थ्यो। म भर्खरै बढ्दै गरेको एकजना जवान व्यक्तिको कारणले त्यतिको चर्चमा बाइबल स्कुलमा पढाउने एउटा कुरा हो, चर्चमा प्रिचिङ गर्ने अर्को कुरा हो। त्यसैले मेरो त्यतिको अनुभव थिएन। म अलिकति डराउन थालेँ। मानिसहरू गीत भजनहरू गाउँदै थिए, मेरोमा डरको आत्माले काम गर्यो। तर जसै मानिसहरूले गीतहरू भजनहरू गाउँदै थिए मलाई पवित्र आत्माले अगुवाई गर्नुभयो र म आत्मामा बिस्तारै बोल्न थालेँ। मानिसहरूले परमेश्वरलाई प्रशंसा गर्दै गर्दाखेरि मैले आत्मामा गीत गाउँदै अन्य भाषामा गीत गाउँदै परमेश्वरको प्रशंसा बढाइ गरेँ। हालेलुया। उनीहरूले बुझ्ने भाषामा गर्दै थिए, मैले नबुझ्ने भाषामा गर्दै थिएँ। परमेश्वरले मलाई त्यस्तै अगुवाई गर्नुभयो। मलाई यो महसुस भयो जसै म अन्य भाषामा बोल्दै थिएँ मेरो डर भागेर गएछ। हालेलुया। साहस आयो, डर भाग्यो, साहस आयो, अलमल भाग्यो, निश्चयता आयो। त्यसैले यो वरदानलाई हामीले तुच्छ ठान्नु हुँदैन। हो, बोल्ने कहिले नबोल्ने भन्ने कुरा पनि याद गर्न आवश्यक छ हामीलाई। यदि सबैले आराधना प्रशंसा गर्दैछन् भने तपाईले पनि त्यो बेलामा आत्मामा गाउनलाई ठिक छ, तर सबै चुप लागेको छ अनि तपाईले मात्र एक्लैले कराउनु भयो, अरूको मौनतालाई तोड्नु भयो भने तपाईँ अलिकति नियन्त्रण चाहिँ गर्न आवश्यक छ। तपाईँको कारणले कहिलेकाहीँ डिस्टर्ब नहोस् भनेर त्यो कुरा जान्नु पर्यो। तर सबै गीत गाइराखेको कारणले मैले पनि अन्य भाषामा प्रार्थना गरेँ। त्यो चर्चमा त्यतिको अन्य भाषाको वरदानको अभ्यास थिएन, तर मैले बिस्तारै नजिकैकोले सुन्थ्यो होला, मैले गीत गाएँ। अन्य भाषामा गीत गाउँदाखेरि मेरो डरहरू भाग्यो, साहस आयो, म निश्चित भएँ। त्यसपछि अर्को राम्रो कुरा के भयो, नेपालको मण्डली वास्तवमा ब्याप्टिस्ट भने पनि पेन्टेकोस्टल भने पनि प्रायः जसो क्यारिस्मेटिक टाइपको एउटै संरचना छ। सञ्चालन गर्ने मान्छेले के भन्नुभयो भने अब हामी एकछिन परमेश्वरको आवाज सुन्ने समय लियौँ, प्रभुले तपाईँसँग केही बोल्नु भएको छ भने त्यो समय सुन्ने लिउँ भनेर भनिदियो। हालेलुया। ब्याप्टिस्टले पनि भन्छ, पेन्टेकोस्टलले पनि भन्छ। त्यसैले इन अ सेन्स नेपालको चर्च क्यारिस्मेटिक चर्चको एउटा छुट्टै विशेषता छ, राम्रो कुरा छ। त्यो अचम्मको कुरा, एकजना यस्तै भिड थियो, सायद 90-100 जना मान्छेहरूको भिड थियो, अझ बढी थियो होला। म यो कुरामा थिएँ, त्यहाँ सञ्चालन गर्ने थियो। अनि यो कुरामा एकजना, त्यो सायद मलाई त्यहाँ चिन्ने मान्छे 3 जना मात्रै थियो जसले मलाई निम्तो दिनुभएको थियो। पास्टर गोपालजी अधिकारी, इन्द्र थापा, अरू 2-4 जना अगुवाहरू, त्यो बाहेक अरूले चिनेको थियो। त्यो एकजना भाइलाई परमेश्वरले अगमबाडी पूर्ण वचन दिनुभएछ। अगमबाडी होइन, अगमबाडी पूर्ण पढाइ गर्ने प्रेरणा दिनुभयो। र त्यो मान्छेले उठेर आउनुहोस् हामी प्रभुको आवाज सुनौँ भन्दा त्यो मान्छेले एउटा बाइबलको खण्ड पढ्नु भयो। त्यो खण्ड ठ्याक्कै मेरो विषयसँग मिल्ने वचन थियो। अगमबाडी पूर्ण पढाइ हो। परमेश्वरको आत्माले कहिलेकाहीँ रहस्यमय तवरले अग्रिम सूचना सानो फोरटेस्टको रूपमा त्यो व्यक्तिलाई दिनुभयो। म निश्चित भएँ अगमबाडीको प्रयोगले मेरो साहस कुराहरू आयो, अझै अगमबाडीको कुराले मलाई झन् उत्साह भयो। मेरो परमेश्वरले चाहनुभएको कुरा यही नै हो अनि मैले त्यही कुरा बोले, आशिषका कुराहरू धेरै भयो। त्यसैले अगमबाडी पनि कहिलेकाहीँ अन्य भाषासँगै जोडिएर आउन सक्छ, यो जोडिन सक्छ। कसैले अन्य भाषामा बोलेको छ त्यसको अनुवाद भयो भने अगमबाडी बनिहाल्छ स्वतः रूपमा। म्याथमेटिकलको हिसाबमा भन्यो भने अगमबाडी प्लस अन्य भाषाको वरदान इक्वल टु अगमबाडी। अन्य भाषा प्लस अन्य भाषाको वरदान इक्वल टु अगमबाडी बन्यो। त्यसैले कहिलेकाहीँ अगमबाडीका कुराहरू पनि
आउन सक्छ अन्य भाषामा। त्यसैले हामीले ध्यान दिएर सुन्नुपर्छ। परमेश्वरको महिमा प्रशंसाका कुराहरू हुन सक्छन्। संसारमा बोलिने भाषाका कुराहरूको रूपमा हेरौँ। व्यक्तिगत प्रयोजनको निम्ति भनेर भने अर्को कुरा छ सामूहिक प्रयोजनको निम्ति वा सार्वजनिक अन्य भाषा। हालेलुया। सार्वजनिक अनुवाद छैन भने बोल्दै नबोल भनेर भनेको छ। उपदेश 3 अध्यायको 1 पदलाई मान्छेले बुझ्न आवश्यक छ। त्यो सिद्धान्त सबै कुराको समय छ भन्ने सिद्धान्त। व्यक्तिगत प्रयोजनको भाषा बोल्ने पनि समय छ। उसले स्वर्गदूतसँग बोलेको होला, परमेश्वरसँग बोलेको होला, आफ्नो आत्मिक विकासको कुरा निम्ति गरेको होला, ठिक छ। त्यो चाहे तपाईँको व्यक्तिगत घरमा पनि हुन सक्ला, तपाईँहरू बोल्नेहरूको मिलेर गर्ने कुरा पनि हुन सक्ला, त्यो ठिक छ। तपाईँ यात्रा गर्दाखेरि होला, मोटरसाइकलमा यात्रा गर्दा, खाना पकाउँदै गर्दाखेरि, आत्मामा प्रार्थना गर्दै गर्दा, कोही मान्छे छैन भने तपाईँले आवाज निकालेर गर्ने। धेरै मान्छे छ उनीहरूले बुझ्दैनन् भने मनमा प्रार्थना गर्दै हिँड्ने। आमेन। यो कुरा पनि सिक्नुहोस् है। तपाईँ त्यो समूहमा हुनुहुन्छ जहाँ धेरै मान्छेले यो विषयमा बुझ्दैन भने तपाईँलाई बोल्ने प्रेरणा भयो भने ठुलो स्वरले नबोल्नुहोस्। मनमा तपाईँले आत्मामा प्रार्थना गर्नुहोस्, हृदय प्रार्थना गर्ने, ताकि तपाईँको स्वतन्त्रताले त्यो मान्छेलाई बाधा नदियोस्। तपाईँको त्यो कुराले अर्कोले तपाईँलाई तुच्छ नठानोस्। फेरि नबोल्ने मान्छेले पनि बोलिहाल्यो भन्दा पनि त्यसको शान्ति आनन्द त्यसमा छ भने ठिकै छ, म टाउको दुखाउँदिनँ, ठिकै छ, प्रभुले दिनुभएको वरदान मसँग छैन, मैले बुझ्दिनँ, मेरो चर्चमा यो कुरा नहोला, तर म प्रभुको वरदानलाई तुच्छ ठान्दिनँ भन्ने मानिसता लिनुपर्छ। आमेन। मलाई लाग्छ यो उदार विचारले एकता लिएर आउँछ। अहिले नेपालको मण्डलीमा पेन्टिकोस्टल भर्सेस नन पेन्टिकोस्टलको बिचमा सैद्धान्तिकले सानो कुरामा झगडाका कुराहरू छ, तनाव छ। नबोल्नेहरूले किन बोलेको, अनुवादै छैन, मूर्ख कुराहरू, बाइबलमा यो लेखेको छ भनेर प्रयोग गर्छन्। होइन, व्यक्तिगत प्रयोजनको भाषा छ भने अनुवाद हुनु पर्दैन। तर अब यदि सार्वजनिक ठाउँमा तपाईँले छुट्टै प्रकारले आवाज निकालेर सबैको मौनतालाई तोडेर बोलेको छ भने त्यो बेलामा चाहिँ अनुवाद हुनै पर्छ भनेर बाइबलले बताएको छ। अब मान्छेले कहिलेकाहीँ यसलाई खिचडी बनाएर बोल्ने कोसिस गर्छन्, त्यो गर्नु हुँदैन। हामीले सबै कुराको समय छ, व्यक्तिगत प्रयोजनको र उसको अनुवाद गर्ने पनि समय छ, अनुवाद नगरिकन सुन्ने पनि समय छ। आमेन। ताली बजाएर मुस्रुक्क हाँसेर मान्छेलाई भन्नुहोस् सबै कुराको समय छ। आमेन आमेन आमेन। कोही आमाहरूलाई निन्द्रा लागेछ क्या, होइन, कोही आमाहरूले मेरो निम्ति कति माया गरेर अन्तर्वृत्ति गर्न थाल्दैन। प्रभु यो दारीवाला बाबुलाई मद्दत गर्नुहोस्। आमेन। हालेलुया। धन्यवाद तपाईँको अन्तर्वृत्तिको निम्ति। राम्रो कुरा हो, अन्तर्वृत्ति गर्दै हुन्छ मेरो निम्ति। हालेलुया। प्रेज द लर्ड। परमेश्वरको वरदानहरू गजबका छन्, रहस्यमय कुराहरू छन्। सामूहिक प्रयोगको निम्ति पहिलो कोरिन्थी 14 अध्यायको 5 पद, पहिलो कोरिन्थी 14 अध्यायको 5 पद त्यसलाई पढौँ र 26 देखि 33 पदसम्म पनि हामी हेर्नेछौँ। यो मण्डलीमा समस्या भएको कारणले गर्दाखेरि हामी यसलाई हेर्नेछौँ। पहिलो कोरिन्थी 14 अध्यायको 5 पद फेरि मण्डली सबैले पढौँ है त। क्वायर ग्रुपले 5 पद पढौँ मिलेर। अगाडि आएर उठेर पढिदिनुहोस् न। तपाईँको गीत राम्रो थियो, मलाई मन परेको थियो। क्वायर ग्रुप सबै अगाडि आएर ठुलो स्वरले पहिलो कोरिन्थी 14 अध्यायको 5 पद उठेर तगडासँग अगाडि फेस गरेर पढ्यौँ है त, अगाडि देखा परेर। ध्यान दिएर सुन्नुहोस् है, राम्रो पद छ। र अरूले पल्टाउँदै गर्नुहोस्। कहाँ पल्टाउँदै गर्नुहोस् भन्दाखेरि पहिलो कोरिन्थी 14 अध्यायको 26 देखि 33 सम्म हामी अन्ततिर छौँ है। त्यसपछि हामी विशेष प्रार्थनाको समयतिर जानेछौँ। पास्टर बाबु अगुवाजनहरू हामी मिलेर परमेश्वरको चरणमा हामी आफ्नो समय दिनेछौँ। उहाँले जे दिन चाहनुहुन्छ, जे गर्न चाहनुहुन्छ त्यो कुरा गरौँ भन्ने मेरो चाहना छ। र मेरो हृदयमा परमेश्वरले बिहान 5 बजेदेखि उठ्दै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि मेरो मनमा आज लागेको एउटा कुरा चाहिँ पवित्र आत्माले तपाईँलाई अन्य भाषामा गीत गाउने त्यो वरदान राखिदिन चाहनुहुन्छ। कतिजना त्यो अन्य भाषामा गीत गाउने कुरामा बढ्न चाहनुहुन्छ? हात उठाउनुहोस्। हामी आज त्यो कुराको अभ्यास गर्नेछौँ। हालेलुया। स्वतन्त्र, जहाँ ख्रीष्ट प्रभुको आत्मा छ त्यहाँ स्वतन्त्रता छ। आमेन। आत्मामा गीत गाउने एउटा रहस्यमय एउटा वरदानको बारेमा हामी अभ्यास पनि गर्नेछौँ। किनभने क्रिस्चियन जीवन अनुभवको जीवन हो। आमेन। उहाँले शान्ति दिनुहुन्छ भनेर भन्छौँ, तर हामी अनुहार 6 बजेको अनुहार लाएर हिँड्दैनौँ। प्रभुले मलाई शान्ति दिनुभएको छ, खुसी दिनुभएको छ, प्रभुले मलाई कस्तो माया गर्नुभएको छ। प्रभुले शान्ति दिनु पऱ्यो, अनुहार चाहिँ अनुहार 6 बजेको अनुहार, एउटा छोरी एउटा होइन। क्रिस्चियन जीवन अनुभवको जीवन हो। आमेन। दिएका मान्छेहरू खुसी उमङ्गसँग त्यो अनुभव तिनीहरूले गर्नेछ।
पढौँ 5 पद सँगसँगै 1 2 3 आमेन बोल भनेर भन्दैछ तर फेरि पाउलले त्यहाँ करेक्सन पनि गर्दैछ बुझ्दैन भने बरु बोल्ने बुझिने भाषामा बोल है अब आयो सबै कुराको समय छ भनेर अनुवादको पनि समय छ धन्यवाद बस्नुहोस् तपाईहरु अर्को पद उठिराखेको बेलामा अर्को पद पनि पढौँ है त सबै मण्डलीले पहिलो कोरिन्थी 14 अध्यायको 26 देखि 33 अलिक लामो छ तर ध्यान दिएर बिस्तारै बिस्तारै हामी सबैले सँगसँगै पढ्नेछौँ है त पहिलो कोरिन्थी 14 अध्यायको 26 देखि 33 सम्म हामी यसलाई सबैले हेर्नेछौँ अलि लामो छ ध्यान दिएर म कहिलेकाहीँ बीचमा रोक्न पनि सक्छु है त ल क्वायर ग्रुपले अरूले पनि सँगसँगै पढौँ ल 1 2 3 एकछिन है त ल सुनौ त्यो 26 पदले के भन्छ तिमीहरूको संगति हुँदाखेरि के हुन्छ रे विभिन्न कुराहरू मध्ये के पनि हुन्छ भने शिक्षा हुन्छ भजन हुन्छ अन्य भाषा वा अर्थ खोलाइ हुन्छ नेपालको मण्डलीमा सायद पेन्टिकोस्टल चर्चमा अन्य भाषाको वरदान प्रयोग गरिएको छ तर अर्थ खोल्ने काम थोरै छ मलाई लाग्छ अर्थ खोल्ने वरदान भएका मानिसहरू पनि हामीलाई चाहिन्छ आमेन मैले सुन्दैछु हाम्रो यो ग्रुपमा अर्थ खोल्ने वरदान भएको मान्छेहरू हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ को सबैकोमा गुड नेपालको मण्डलीले त्यो अनुभव गर्न आवश्यक छ अर्थ खोल्ने वरदान पनि परमेश्वरले दिनुहुन्छ याद गर्नुहोस् है पाउलले के भन्दैछ चर्चमा के हुन्छ रे भजन हुन्छ वचन हुन्छ अन्य भाषा बोलिन्छ र अर्थ खोलाइ हुन्छ यो सार्वजनिक अन्य भाषा हो मण्डली परिवार मिलेर ख्रिस्टको देह मिलेर टुगेदर महिला पुरुष बालक वृद्ध सबैले नयाँ पुरानो सबै मान्छेहरू मिलेर आउँछन् र इट वाज पार्ट अफ अर्ली चर्च सुरुको मण्डलीको एउटा हिस्सा थियो अन्य भाषा तिनीहरूले अन्य भाषालाई तुच्छ ठानेनन् हामी अलिक बौद्धिक भइटो पर्यौं र हामीले धेरै कुराहरू मण्डलीमा पुरा मारिदिएका छौँ याद गर्ने भने मण्डली वृद्धिको नढाटिकन भन्यो भने अन्य भाषाको कारणले गर्दाखेरि नै पहिलो मण्डलीमा 3000 प्राणी थपिनुमा रहस्य अन्य भाषामा पनि छ हालेलुया इमानिसहरू 120 जना मान्छेहरू सबै बोल्दै थिए र त्यो भिडले त्यो हल्लाले त्यो खुसीको हल्लाले ह्याप्पी हल्ला भूतबाट आएकोले चाहिँ डर लाग्ने तर्साउने प्रकारका कुरा हुन्छन् आत्मा छुटाउने वरदान पनि अलिकति कुरा मैले मिसाएँ यहाँ भूतबाट पनि डुप्लिकेट हुन्छ अन्य भाषाको तर त्यसले डर ल्याउँछ अर्को कुरा नचाहिने एटेन्सन ड्र गर्छ सबैले मलाई हेर घमण्डको आत्मा शैतानको रुट हो तर जसले साँचो तौरले प्योरली गर्छ त्यसले परमेश्वरलाई महिमा दिन्छ म एटेन्सन ड्र गर्छु भन्ने उसको सोचाइ पटक्कै हुँदैन कहिलेकाहीँ भूत लागेका मान्छेहरूले अलिकति लडबड गरेर फिजहरू काट्ने आँखाहरू झिमझिम आउने छुटकाराको सेवा पनि परमेश्वरले दिन सक्नुहुन्छ त्यो हुनसक्छ तर परमेश्वरको आत्माबाट आएको कुराले आनन्द खुसी शान्ति साहस उमङ्गका कुराहरू मण्डलीमा ल्याइदिन्छ कुनै व्यक्तिले अन्य भाषा बोल्दा डर नचाहिने प्रकारको त्रास अलमल छ भने समथिङ इज रङ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ दाल में कुछ काला है भन्ने कुरा तपाईँले सम्झिनुहुन्छ त्यसलाई जाँच्नुपर्छ सबै अन्य भाषालाई हामीले स्फूर्त रूपमा स्वीकार गर्ने भन्ने कुरा आत्मालाई विश्वास नगर भनेको छ नि त्यो कुरालाई हामीले चेक एन्ड ब्यालेन्स चाहिन्छ त्यसले त्यो सेवाकाई गर्दाखेरि अगुवाजनहरू सक्रिय हुनुपर्छ ओके मनमा धेरै कुराहरू छन् हामी अर्को पदमा गरौँ सार्वजनिक अन्य भाषा भन्दै थिएँ नि मैले त्यो कुरा तपाईँलाई देखाउन खोजेको सार्वजनिक त्यसपछि पढ्दै जाउँ त क्वायर मुभ अन 27 अझै मुभ अन अझै
निचोडमा हामीले हेर्ने हो भने सबैजना चुप लागेर बसेको छ वा आराधनाको समय छ, आराधनाको शान्त समय छ, एकजनाले ठुलो स्वरले बोल्यो, सबैले आत्मामा गीत गाउँदैछ भने त्यसको अनुवाद हुनुपर्छ पर्दैन, किनभने सबैले बोल्यो हो नि त। कसैले कसैलाई डिस्टर्ब गरेको छैन, कसैको स्पेसल एटेन्सन ड्र गरेको छैन, तर सबै मौन बसेको छ। चुपचाप बसेको बेलामा एकजनाले बोल्यो भने उसले प्रार्थना गर्नु पर्यो। त्यो अगमबाणी पनि हुनसक्छ, उसले व्यक्तिगत तपाईँले आफ्नो पनि हुन सक्ला, र त्यसको निम्ति चाहिँ अनुवाद चाहिन्छ भन्ने कुरा चाहिँ ल्याएको। यदि अनुवाद छैन भने त्यसले आफ्नो भोल्युम डाउन गर्नु पर्यो र आत्मामा मन भने प्रार्थना गर्नु पर्यो। उसको बोलीले, उसको स्वतन्त्रताले अरूलाई बाधा दिनु भएन भनेर पावलले बताइदिएको सन्तुलित छ। याद गर्नुहोस्, सबै अनुवाद, सबै भाषाको अनुवाद हुनुपर्छ भनेर माग गर्दैन बाइबलले। सार्वजनिक स्थलमा प्रयोग गरिन्छ भने, मौनतालाई तोडेर अर्काले कराउँछ भने त्यो बेलामा चाहिँ माग गरिएको छ। त्यसैले मण्डलीमा कहिलेकाहीँ पेन्टेकोस्टल र नन पेन्टेकोस्टलको बिचमा विवाद यही नै छ। नन पेन्टेकोस्टल भनिएको ग्रुपहरूले पेन्टेकोस्टल ग्रुपलाई तिमीहरूको किन बोल्या, अनुवादै छैन तिमीहरूको, चुप लाग, यो बकवास कुराहरू पावलले त्यसो भनेको छ। उनीहरूले मिसाउने काम गर्छ, त्यो गर्नु हुँदैन। र फेरि पेन्टेकोस्टल ग्रुपले पनि होइन बाइबलले बोल भनेको छ त्यसले हामी बोल्छौँ, होइन, तपाईँको स्वतन्त्रताले अरूलाई बाधा दिएको छ भने र त्यसको अर्थ नै आउँदैन भने तपाईँले कन्ट्रोल गरेर रोक्नुपर्छ भन्ने कुरा पनि बतायो। र अर्को एउटा तपाईँलाई म बताइदिउँ रहस्य, तपाईँ अन्य भाषामा बोल्दैछ, कतिजना अन्य भाषामा बोल्नुहुन्छ हात उठाउनु सर, अन्य भाषामा बोल्नु, ओके। अर्को एउटा रहस्य, हामीले नियन्त्रण गर्न पनि सिक्नुपर्छ। रोकौँ भनेर भन्दा रोक्ने, बिस्तारै रफ्तारलाई बढाउने वा रोक्ने, किनभने सबै कुराको समय छ नि त। कहिलेकाहीँ समय सिद्धिसकेको छ, त्यो नयाँ सुरुको व्यक्तिहरूलाई त रोक्नलाई कन्ट्रोल गर्न गाह्रो पर्छ, मलाई थाहा छ त्यो कुरा। तर पुराना व्यक्तिहरूले चाहिँ नियन्त्रणको बानी पनि विकास गर्नुपर्छ र जागा रहेर प्रार्थना गर्ने। म काठमाडौँको बेथेल एजी चर्चको सदस्य, पहिला म त्यहाँ प्रभुलाई त्यहीँबाट पाएको। हाम्रो चर्चमा अन्य भाषाको प्रयोग थियो तर अलिकति कन्ट्रोल थिएन त्यो बेलामा। अन्य भाषामा मान्छेहरू प्राय चर्चमा बढी बोल्छन् र मैले चाहिँ प्राय उत्साह के दिन्थेँ भने सकभर पावलको जस्तो नै प्रार्थना, व्यक्तिगत प्रार्थनाको समयमा पढ्ने हो। समयमा पनि आउँदा मिल्छ, त्यसले आराधना गर्नलाई, अन्तर्वृत्ति गर्नलाई पनि मिल्छ। तर मेरो मण्डलीलाई अझै पनि चुनौती के हो भने जति हामीले बाहिर समूहमा प्रयोग गर्छौँ त्योभन्दा बढी चर्च आफ्नो घरमा व्यक्तिगत तपाईँले गर्यो भने हाम्रो आत्मिक अवस्था झन् माथि जान्छ। हालेलुया। हामी देखाउने हिसाबमा भन्दा पनि भित्र गोप्य तपाईँले बलियो बन्ने हिसाबमा जानुपर्छ र त्यो प्रयोग गरेको कुरालाई सार्वजनिक स्थानमा पनि प्रभुको दान अनुसार प्रयोग चाहिँ गर्नु राम्रै कुरा हो। तर चेक एन्ड ब्यालेन्स भन्छ नि, त्यो सन्तुलनको अवस्था चाहिन्छ। अझै पढ्दै जाउँ त अन्य भाषाको विषयमा। 28 कति 28 ल पढौँ। तर जहाँ बस्ने कुनै एकजनालाई प्रकाश आयो भने पहिलो कक्षा चाहिँ चुप होस्। पालै पालो, अब फेरि अगमबाडीको कुरामा पनि आयो, पालै पालो 3 जनासम्मले एउटा सभामा गरोस् भनेर भनेको छ। त्यसमा व्यवहारिक कुराकानी गरिदिउँ। कहिलेकाहीँ अगमबाडीको अवस्थामा अन्य भाषामा पनि आउन सक्छ वा जानिने भाषामा पनि हुनसक्छ। पावलले 3 जनाले मात्र गरोस् त्यो सभामा भन्नुको कारण चाहिँ त्यो आत्माको उपस्थिति हुँदाखेरि हरेकलाई त्यो प्रोफेटिक अटरेन्स आउन सक्छ। सबैले बोल्छ र सबैले के सोध्छ, आज प्रभु मद्वारा बोल्नु भयो भनेर मात्रै सोध्छ, मसँग बोल्दै हुनुहुन्छ भन्ने कुरा भोलि पठाउँछ। त्यही कारणले 3टा भन्यो भने सम्झन पनि सजिलो भयो, एउटा सेसनमा, एउटा सर्भिसमा र त्यसपछि अर्को चरणमा, अर्को सभामा गर न भन्ने कुरा ल्याएको छ। मलाई लाग्छ त्यो एकदमै व्यवहारिक पनि हो। अगमबाडीका कुराहरू आएको छ भने एउटै सभामा 3 जनाको निम्ति ठिक छ, त्यसपछि अर्को ब्रेकपछि अर्को मिनिस्ट्री पनि गर्छौँ भनेर भन्नु पनि राम्रो छ। पावलले हामीलाई ताकि व्यवस्थित होस् भन्ने कुरा सिकाइराखेको हामी पाउँछौँ। त्यसै गरी 14 अध्यायको 20 देखि 22 पदलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। हामी अर्को पदलाई हेर्नेछौँ है त। 19 देखि 22 सम्म पनि हेरौँ त। पहिलो कोरिन्थी 14 को 19 देखि 22 सम्म। ल क्वायर ग्रुपले नै पढिदिनुहोस् सँगसँगै सुरु।
यसकारण अन्य मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा तपाईँको आफ्नै दिमागले 5वटा शब्दहरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। भाइ हो, सोच विचारमा बालक नहो, खराबीको निम्ति बालक बन, तर सोच विचारमा परिपक्व बन। व्यवस्थामा लेखिएको छ, अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीका ओठबाट यी मानिसहरूसँग म बोल्नेछु र पनि तिनीहरूले मेरा कुरा सुन्ने छैनन्, परमप्रभु भन्नुहुन्छ। यसकारण अन्य भाषाहरू विश्वासीहरूका निम्ति होइन, तर अविश्वासीहरूका निम्ति चिन्ह हो, तर अगमबाडी चाहिँ अविश्वासीहरूका निम्ति होइन, तर विश्वासीहरूका निम्ति हो। धन्यवाद। अब त्यहाँ अर्को अन्य भाषाको बारेमा, अन्य भाषा चिन्हको रूपमा पनि हुन सक्छ, अन्य जातिलाई चिन्हको रूपमा भनेर भनेको छ। त्यो बाइबलको पद अनुसार चाहिँ के देख्यो भने अन्य भाषा विश्वासीको निम्ति चिन्ह होइन, अन्य जातिको निम्ति चिन्ह हो भनेको। चिन्ह भनेको के हो? चिन्हले मान्छेलाई परमेश्वरतर्फ आउनलाई, त्यो चिन्हले एट्र्याक्सन गर्नलाई सक्छ। एउटा कुरा प्रेरित 2 अध्यायमा त्यही भएको, चिन्ह भएको के हो? अचम्म मानेर मानिसहरू आए, त्यो भाषा सुनेको कारणले गर्दाखेरि पत्रुसले फेरि अनुवाद गरिदियो के हो भनेर, र त्यसपछि तिनीहरूको हृदयमा त्यो कुरा गढेपछि ती मानिसहरूले भने अब हामीले के गर्ने? पत्रुसले तिनीहरूलाई कडासँग भन्यो पश्चाताप गर्नुहोस्, र उनीहरूले पश्चाताप गरे, येशू प्रभुलाई ग्रहण गरे, र एकै दिन 3,000 व्यक्तिहरूको बप्तिस्मा भयो। हालेलुया। सुरुको मण्डलीलाई टाल्ने काम, बलियो सजग बनाउने काम केले गरेको थियो? अन्य भाषा जस्तो साधारण कुराले एटेन्सन ड्र गर्यो। त्यसैले आज पनि चिन्हको रूपमा हुन सक्छ, परमेश्वरले यसलाई प्रयोग गर्नुहुन्छ। प्रभुले दिनुभएको कुरालाई हामीले तुच्छ नठानिकन विश्वासमा आदर गर्दै पढ्न आवश्यक छ। अन्तिम पद हेरेर हामी प्रार्थना गर्नतर्फ लाग्नेछौँ। सबै मण्डली परिवारले मिलेर पढ्नेछौँ है। पहिलो कोरिन्थी 14 अध्यायको 39 पद राम्रो पद छ, सबैजनाले मिलेर पढ्नेछौँ र त्यसपछि हामी प्रार्थनातर्फ जानेछौँ। पहिलो कोरिन्थी 14 अध्यायको 39 पद सबैले सँगसँगै 14 को 39 लाई सँगसँगै पढ्नेछौँ ल। 1 2 3। तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। आमेन। त्यसैले बोल्ने मानिसहरूले बोलिराख्नुहोस्, नबोल्ने मानिसहरू जो चाहिँ नन पेन्टेकोस्टल चर्च भनिन्छ तिनीहरूलाई पावलको वचन वा परमेश्वरले पावलद्वारा दिनुभएको वचन के छ? यसकारण भाइ हो, दाइ हो, बुढापाका हो, दिदी हो, आन्टी हो, अङ्कलहरू हो, जसले चाहिँ अन्य भाषामा तिमीहरूले विश्वास गर्दैनौ, तिनीहरूको निम्ति वचन के छ? परमेश्वरको वचन, अन्य भाषामा बोल्नेहरूलाई मनाई नगर। आमेन। बोल्नेले बोलोस्, तर नियन्त्रण। तपाईँलाई राति सबैजना सुतिराखेको छ भने अन्य भाषामा गाउने नाच्ने मन छ भने गर्न मिल्छ? मिल्दैन। तपाईँले आफूलाई नियन्त्रण गर्न जान्नुपर्छ। आत्मामा प्रार्थना गर्नुहोस्, तपाईँको कारणले कसैलाई डिस्टर्ब नहोस्। तर तपाईँ जङ्गलमा हुनुहुन्छ, एक्लै यात्रा गर्दै हुनुहुन्छ, तपाईँ चर्को स्वरले स्तुति प्रशंसा गर्नुहोस्, केही पनि समस्या हुँदैन, कसैलाई पनि समस्या हुँदैन। बुझ्नुभयो रहस्य? तपाईँको कारणले अरूलाई सबै बाधा नहोस्। हामी यस्तो समूहमा छौँ जस्तै चितौनी इसाई समुदाय, हाम्रो पास्टर अगुवाको भेला हुन्छ, त्यहाँ पेन्टेकोस्टल ग्रुपको पनि छ, नन पनि छ। अनि बोल्नेहरूले बोल्न थाल्यो भने अर्कोलाई टाउको दुख्ने समस्या हुनसक्छ, मन नपर्ला। अनि त्यसैले अनेकता आउँछ भने एकअर्कालाई आदर गर्दै, मनाइ नगर्दै, बुझ्दै हामीले प्रभुको नाम गर्नलाई प्रयोग गर्न आवश्यक छ। आउनुहोस् हामी सबैजना घोडा टेकौँ र प्रभुसँग प्रभु